यहाँ सबैलाई जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। तपाईहरु सबैलाई हाम्रो पवित्र आत्माको सेसनमा स्वागत छ। स्वागत छ यहाँ सबैलाई एकदम पवित्र प्रभु यीशु ख्रीष्टको नाममा र पवित्र आत्माको शक्तिमा हामी यहाँलाई स्वागत गर्दछौँ। र हिजोदेखि हामीले पवित्र आत्माको क्लास सुरु गरेका छौँ र हिजोको दिन पनि धेरै रमाइलो भयो। धेरै कुराहरू हामीले सिक्न पायौँ, बुझ्न पायौँ र हामीलाई विश्वास छ तपाईहरुले पनि धेरै सिक्न र बुझ्न पाउनुभयो भनेर। अनि आजको दिन फेरि हामी अगाडि बढ्दैछौँ, तर बढ्नुभन्दा अगाडि हामी पवित्र आत्मालाई नै हामी निम्ताउने छौँ। यो क्लासमा गीत गाउँदै हुन त उहाँ हाम्रो माझमा हुनुहुन्छ, तर पनि उहाँलाई स्वागत भन्नु पनि राम्रो हो। लाइक उहाँ सधैँ हुनुहुन्छ हाम्रो माझमा, तर एउटा भनाइ छ नि द्याट वी वेलकम यु भन्छौँ नि, हामीलाई एकदमै भनौँ न तपाईलाई स्वागत छ भन्छ नि। कति यस्तो भन्दो रहेछ पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई वेलकम गर्नु पर्दैन भन्ने होइन के। तर अब कहिले कहिले कोही मान्छे घरमा आउँदाखेरि हाई वेलकम भनेर राम्रो देख्छ नि त, घरमा आएको पछि हार्दिक स्वागत छ भन्छौँ नि हामीले, वेलकम स्पिरिट। त्यो भन्ने बित्तिकै एक्सेप्टेड फिल हुन्छ। सो पवित्र आत्मा पनि हामीले भनिरहेको छौँ, उहाँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ पनि व्यक्ति हुनुहुन्छ र व्यक्ति भएको लागि व्यक्ति त हाम्रो माझमा हुनुहुन्छ, तर उहाँलाई स्वागत भन्नु पनि उहाँलाई हामीले एक प्रकारले स्वीकारेको जस्तै स्वीकार हामी ग्रहण गरेको उहाँलाई हुन्छ नि। यस यस, म यो हेडफोन यहाँ राख्छु र गिटारको साउन्ड चाहिँ तिमी गाउनु ल। हेरिरहेका छौँ कि पवित्र आत्मा यस पृथ्वीमा किन हुनुहुन्छ, हाम्रो माझमा उहाँलाई किन पठाइयो। अनि हामीले हेर्दै थियौँ कि पवित्र आत्माले नै हामीलाई यीशु चिनाउनुहुन्छ, पिताबाट हरेक कुराहरू लिएर हामीलाई दिनुहुन्छ। त्यसै कारणले हामीले गीतमा यही भनिरहेका थियौँ कि पिताको सामु हामीलाई लिएर जानुहोस्, यीशु कहाँ हामीलाई लिएर जानुहोस्, किनकि पवित्र आत्माले मात्रै हामीलाई परमेश्वर र यीशुसँग जोड्नु सक्नुहुन्छ। साँच्चै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र यस्तो एकदमै महत्त्वपूर्ण विषय हामीले हेरिरहेका छौँ र यसमा पनि पवित्र आत्माको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मालाई आत्माको कुरा आत्माबाट नै बुझिन्छ भनेर बाइबलले लेखेको छ, बाइबलमा लेखिएको छ। त्यसरी नै हामीलाई पवित्र आत्माको अति आवश्यक छ परमेश्वरको आत्माका कुराहरू बुझ्नलाई। र हामीलाई विश्वास छ उहाँ हाम्रो माझमा हुनुहुन्छ र हामीलाई हिजोदेखिबाट उहाँले बताइरहनु भएको छ, बुझाइरहनु भएको छ। र हामीले हिजो धेरै कुराहरू हामीले हेऱ्यौँ कि किन हामीलाई पवित्र आत्माको भरपुरीको आवश्यकता छ भनेर। र हामी त्यसलाई म चाहिँ दोहोऱ्याइरहँदिनँ, पास्टरज्यूले नै यदि दोहोऱ्याउनु पर्यो भनेदेखि पनि उहाँले दोहोऱ्याएर उहाँले नै अब यो क्लासलाई फेरि अगाडि लिएर जानुहुनेछ। धन्यवाद। थ्याङ्क यू। मैले हिजो छाडी अस्तिको दिन पनि यहाँहरूलाई मैले भनेको थिएँ, पवित्र आत्मा उहाँको विषयको कुराहरू धेरै विराट छ, धेरै गहिरो छ र अति शक्तिशाली पनि हो। किनभने पवित्र आत्माको बारेमा हामीले छलफल गर्नु, उहाँको बारेमा हामीले परमेश्वरको वचनबाट हेर्नु नै
परमेश्वरको एउटा सम्पूर्णतालाई हेरेको। उहाँ परमेश्वरको महिमा हुनुहुन्छ, उहाँ परमेश्वरको शक्ति हुनुहुन्छ, उहाँ परमेश्वरको पवित्रता पनि हुनुहुन्छ, उहाँ परमेश्वरको धार्मिकता पनि हुनुहुन्छ, उहाँ परमेश्वरको बुद्धि हुनुहुन्छ, परमेश्वरको विश्वास पनि हुनुहुन्छ। हालेलुया। उहाँ परमेश्वरको सम्पूर्ण कुरा हुनुभएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि उहाँ नै परमेश्वरको पूर्णता हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले देखेका छौँ बाइबलमा प्रभु येशूले पवित्र आत्माको कुरालाई लिएर मैले हिजो भने उहाँले शिक्षा त धेरै दिनुभयो, साथै सतर्क पनि तुल्याउनु भएको छ होइन। किनभने उहाँले पवित्र आत्माको शक्तिमा काम गरिराखेको बेलामा बेलामा प्रभुलाई के भन्ने थाहा छ, यसले शैतानबाट काम गरिरहेछ, शैतानको आत्माद्वारा नै यसले काम गरिरहेछ भने प्रभुलाई धेरै उनीहरूले त्यसरी गिल्ला गरे। त्यति बेला प्रभु येशूले एकदम सावधानी तुल्याउनु भयो, मानिसलाई सबै पापको क्षमा हुनेछ तर पवित्र आत्माको विरुद्धमा पाप गरेमा चाहिँ क्षमा हुने छैन, न त यो जुनी न त आउने जुनी। एकदम सतर्क तुल्याए। त्यो किन भन्दाखेरि हामीले राम्रो गरी हेऱ्यौँ भने यो चाहिँ नि पवित्र आत्मा चाहिँ परमेश्वरको सम्पूर्णता भएको हुनाले शक्ति, बल, सामर्थ्य, धार्मिकता, विश्वास, सम्पूर्ण कुरा पवित्र आत्मा भएको हुनाले पवित्र आत्माको विरुद्धमा पाप गर्नु नै परमेश्वरको सम्पूर्णतालाई छुनु हो। त्यसै कारणले गर्दाखेरि बरु पुत्रको विरुद्ध पाप गरे क्षमा गरिनेछ, परमेश्वरको विरुद्ध पाप गरे पनि क्षमा गरिनेछ। तर पवित्र आत्माको बारेमा चाहिँ हामीलाई प्रभु येशू आफैले नै धेरै होशियार हुनुको लागि भन्नुभएको छ। र पवित्र आत्माको बारेमा हामीले राम्ररी बुझ्नुपर्छ, राम्ररी जान्नुपर्छ, पवित्र आत्मालाई हामीले राम्ररी चिन्नुपर्छ। किन भन्दाखेरि हामीले हिजो हेरिहाल्यौँ कि पवित्र आत्मा चाहिँ परमेश्वरको सम्पूर्ण कुरा गर्नका लागि पृथ्वीमा आउनु भएको। याद गर्नुहोस्, मैले तपाईँले हिजो भनेको थिएँ कि प्रभु येशू आफै पनि जबसम्म पवित्र आत्माले भरिएर अभिषेक हुनु भएन उहाँले केही गर्नु भएन, किनभने उहाँलाई थाहा थियो पवित्र आत्मा बिना म पनि केही गर्नु सक्दिनँ। परमेश्वर उहाँ आफै त पवित्र आत्मा बिना उहाँ आफैले त केही गर्नु सक्नुहुन्न भने तपाईँहरू म अब हामी सोचौँ न कति मात्रामा हामीलाई पवित्र आत्माको खाँचो र पवित्र आत्माको ती सम्पूर्ण कुरामा नआउने अगाडि हामीलाई उहाँको बारेमा राम्रो ज्ञान हुनुपर्छ। त्यो राम्रो ज्ञानले नै हामीमा त्यो तृष्णा जगाउँछ आत्माप्रति, त्यो दान प्रदान प्रति एउटा उत्कट इच्छाहरू जगाउँछ। ओहो मलाई त पवित्र आत्मा त अति नै चाहिँदो रहेछ। हुनु त हो पवित्र आत्मालाई सबैले मोटामोटी इन जेनरल विश्वास गर्छन्, धेरै मण्डलीहरूमा धेरै सम्प्रदायहरूमा पवित्र आत्मालाई विश्वासै गर्दैनन्, मान्दैनन् भन्ने होइन। तर पनि त्यो बाहिरी रूपमा हामीले यसो पवित्र आत्मालाई हामी मान्छौँ भन्ने र यसो बाहिरी रूपमा म विश्वास गर्छु भन्ने र पवित्र आत्मामा चुर्लुमै डुबेर, त्यसले बुझ्दै पवित्र आत्मामा चुर्लुमै डुबेको अर्थ पवित्र आत्मामा पूर्ण बप्तिस्मा लिएको, चुर्लुमै डुबेको। किन बप्तिस्मा त चुर्लुमै डुबेर लिन्छ। त्यसै कारणले गर्दाखेरि पवित्र आत्मामा चुर्लुमै डुब्नु र पवित्र आत्माद्वारा नै सबै परमेश्वरको कुरालाई बुझ्नु र जान्नुमा आकाश र पातालको फरक छ। त्यसै कारणले गर्दाखेरि हामीले विशेष गरी यो अहिलेको यो समय बेलुकीको समय चाहिँ हामीले पवित्र आत्माको ती कुराहरूमा हामी कतिसम्म सक्छौँ। अब हुनु त अब यो 5-6 दिन भन्छ, यो 5 घन्टा खालि हो। त्यसले गर्दाखेरि यो 5 घन्टामा हामीले धेरै कुराहरू चाहिँ गर्नु सक्दैनौँ, तर हामीले सक्दोभर मूल कुराहरू चाहिँ यहाँहरूलाई हामी बताइदिनेछौँ। बाँकी हामीले भनिराखेको छौँ, यहाँहरूलाई याद छ कि छैन तपाईँहरूलाई कि हाम्रो स्कुल छ, त्यो स्कुलमा चाहिँ नि हामीले 3 महिना विशेष गरी विभिन्न अति नै बाइबलबाटको महत्त्वपूर्ण विषयहरू हामीले पढाउँछौँ। एउटा महत्त्वपूर्ण विषय चाहिँ एकदम पवित्र आत्माको बारेमा हामीले 1 हप्ता पूर्ण रूपले लगाएर हामी एकदम राम्रो गरी हेर्ने गर्छौँ, राम्रो गरी त्यसमा हामी पवित्र आत्माको कुरामा हामी डुब्ने गर्छौँ। तर एउटा कुरा फेरि के छ भन्दा हाम्रो क्लासमा चाहिँ मैले चाहिँ नि प्राय पवित्र आत्माको कुरालाई लिएर खालि शिक्षा दिने मुखले भन्ने नभएर हामीले प्रदर्शन डेमोन्स्ट्रेसन पनि धेरै गर्छौँ। भविष्यवाणी कसरी गर्ने हो, किनभने त्यहाँ 9वटा दान वरदान छ, त्यो 9वटा दान वरदानमा हामी कसरी ओर्लिने हो अथवा कसरी त्यो 9वटा दान वरदानमा हामी
अगाडि बढ्ने हो। मतलब एकदम प्र्याक्टिकली हामी त्यो डेमोन्स्ट्रेसनहरू पनि गर्छौँ। तर अब यहाँ अनलाइनमा त हामीलाई डेमोन्स्ट्रेसन गर्न अहिले गाह्रो हुन्छ कति कुराहरू, त्यो पनि हामी गर्न सक्छौँ। कुनै त हामी यहाँ प्रभुको आत्माले अगुवाई गरे अनुसार हामी गर्नेछौँ। तर अब क्लासमा चाहिँ नि हामीले आम्ना सामना गर्दाखेरि चाहिँ नि हामीले धेरै गर्नु हामी सक्छौँ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरूलाई इन्ट्रेस्ट भए पनि हामी तपाईँहरूलाई फेरि अनलाइनमै नै हाम्रो फेरि क्लास कहिलेबाट सुरु हुन्छ त्यसको बारेमा सबै हामी स्कुलको बारेमा तपाईँलाई पछि बताउनेछौँ। हामीले एउटा कुरा हिजो के हेरिरहेका थियौँ भन्दाखेरि जब मानिस पवित्र आत्माले भरिने बित्तिकै उनीहरू अर्कै आयाममा उनीहरू उक्लिएर गए। They went to a different dimension, greater dimension, more powerful dimension. The dimension where God himself functions भने जस्तै कि एउटा यस्तो आयाममा जहाँ परमेश्वर एकदम नै वहाँ त्यो आयाममा उहाँ भनौँ न अति नै हलचल गर्नुहुन्छ, त्यही आयाममा उहाँले काम गर्नुहुन्छ, त्यही आयाममा। र परमेश्वरको सुरुबाट नै इच्छा त्यही हो, मानव जातिलाई सृष्टि गरेर परमेश्वरले पृथ्वीमा राखे तापनि उहाँले त्यो आयाममा राख्नु भएको थियो, त्यो आयाममा राख्नु भएको थियो। तर मान्छे जातिले जब पाप गर्ने बित्तिकै ऊ त्यो आयामबाट खस्यो, त्यो महिमाबाट खस्यो, त्यो आत्मिक दुनियाँ भन्छ त्यसलाई, द स्पिरिचुअल र्याम अफ गड, परमेश्वरको त्यो आत्मिक दुनियाँबाट मानिसहरू हट्यो। र तपाईँलाई कसरी थाहा हुन्छ कि पवित्र आत्माले भरिने बित्तिकै तपाईँ दोस्रो आयाममा जानुहुन्छ भने? किनभने तपाईँले हेर्नुहोस् न चेलाहरूको जीवनमा पनि उनीहरू जबसम्म पवित्र आत्माले भरिएको थिएन होइन, उनीहरूको जीवन त्यति बेलाको, र जब उनीहरू पवित्र आत्माले भरिए ओहो त्यसपछिको त उनीहरूको जीवन यतिसम्म भयो कि बाइबलमा भनेको छ मानिसहरू उनीहरूसित सङ्गति गर्नु पनि डराए, यतिसम्म पनि उनीहरूको बारेमा गवाई दिनु थाल्यो, हेर हे संसारलाई उलाट पुलाट पार्ने हाम्रो गाउँमा आएको छ। हेर्नुहोस् त, त्यो एउटा दोस्रो आयाममा काम गर्ने मानिसहरूको एउटा चरित्र गुण भनौँ, स्वभाव भनौँ, उनीहरूको जीवन चाहिँ छुट्टै प्रकारको देखा परे। र हामीले हिजो चाहिँ हामीले विशेष गरी के कुरामा बढी जोड दियौँ भन्नाले हामीले चारैतिरबाट तपाईँहरूलाई वचनबाट देखाउनु कोसिस गर्यौँ कि एउटा मानिसले प्रभु येशूलाई पाएको पछि, उसले नयाँ जन्म पाएको पछि तुरुन्तै ऊ पवित्र आत्मामा भरिनु पर्ने हो। किनभने पत्रुसले भन्यो नि त, तिमीहरूले पनि मन फर्काऊ, पश्चाताप गरेर यो वरदान, यो प्रतिज्ञा तिमीहरूलाई पनि दिइने छ, यो प्रतिज्ञा तिमीहरूको लागि पनि हो। त्यस कारण हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कि हामी प्रभुलाई फेरि त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि उनीहरू साँच्चै पवित्र आत्माले भरिए भन्ने कुरा चाहिँ नि के देखा पर्यो, धेरै ठाउँमा हामीले देखायौँ कि उनीहरू अन्य भाषामा बोल्न थाले होइन। अब भाषै अर्को भयो, उनीहरू अर्कै दुनियाँमा गए जस्तो कि अर्कै दुनियाँमा गए, देख्नुभयो त्यो एउटा प्रमाण हो कि अर्कै आयाममा गए उनीहरू, परमेश्वरको त्यो जहाँ परमेश्वरको आत्माको बलियो र भारी काम हुने आयाममा उनीहरू प्रवेश गरे। किनभने त्यहाँ जाने बित्तिकै त्यो ठाउँमा चाहिँ प्रवेश गर्नका लागि तपाईँ र मेरो हाम्रो एउटा प्राकृतिक भाषाले हामी त्यो आयाममा काम गर्न सक्दैनौँ। त्यस कारण एउटा राम्रो मेरो भनौँ न मलाई प्रभुको वचनमा हुर्काउने व्यक्ति केनेथ ई हेगन, उहाँले एउटा कुरा भन्नुभयो, मलाई त्यो साह्रै मन पर्यो। उहाँले के भन्नुभयो भन्दाखेरि जुन दिन मानिस पवित्र आत्माले भरिएर अन्य भाषामा प्रार्थना गर्ने बित्तिकै अन्य भाषा चाहिने परमेश्वरको सर्वस योजनाको दुनियाँको ढोका खोलिन्छ। त्यो चाहिँ इट्स अ डोर इन्टु द स्पिरिट र्याम। अन्य भाषामा प्रार्थना गर्ने बित्तिकै त्यो आत्मिक दुनियाँमा हामीले छलाङ लगाए। जसरी कि तपाईँले हेर्नुहोस् न, बेला बेला तपाईँले देख्नुहुन्छ नि मानिसहरू रकेटमा बसेर चुइयाको दुनियाँमा जान्छ नि, कस्तो हुन्छ होला, चिउ हुन्छ होला त्यो अर्को दुनियाँमा जाँदाखेरि। अब उनीहरूले पृथ्वी छोडे, त्यहाँबाट उनीहरूले के देख्नु थाल्छ, ताराहरू नजिकबाट देख्नु थाल्छ, अर्को ग्रहहरू देख्नु थाल्छ, अडा हुन्छ नि, त्यो अर्को दुनियाँमा गए भने जस्तै हो। त्यसरी पवित्र आत्मामा भरिने बित्तिकै हामीले जब अन्य भाषाहरू बोल्न थाल्ने बित्तिकै हामी त्यो परमेश्वरको त्यो दुनियाँमा हामीले छलाङ लगाएको। र परमेश्वरको दुनियाँमा परमेश्वरले किन हामीलाई छलाङ लगाउन चाहनुहुन्छ? किनभने पिताको हृदय अति नै तपाईँ र मेरो लागि उहाँले राख्नु भएको त्यो कुरा देखाउन चाहनुहुन्छ, उहाँले उहाँको दुनियाँ देखाउन चाहनुहुन्छ।
हेर मैले यो सबै तेरो लागि सृष्टि गरेको भनेर। किनभने अब यसो विचार गर्नुहोस् न, कहिले कहिले हुन्छ नि हामी मान्छेहरूमा पनि ल कोही पाहुना आउँदैछ भने चाहिँ होइन, हामी घर सफा गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ, कतिले त देखाउनुको लागि के गर्छ नि त, त्यो एउटा मानव स्वभाव हो, त्यो चाहिँ तपाईँ हामी सबैमा हुन्छ होइन भनेर अब त्यो भनेर कता कता अलिकति लाज लाग्ला, तर लाज लागे तापनि हामी लाज मान्नु परेन, तर त्यो मानव स्वभाव हो। भने परमेश्वरको त्यस्तै स्वभाव छ, उहाँले देखाउनु चाहनुहुन्छ, उहाँले बताउनु चाहनुहुन्छ, उहाँले उगारिदिनु चाहनुहुन्छ। मेरो छोराछोरीले मैले उनीहरूको निम्ति के बनाएर राखेको छु, उनीहरूले देखुन्, उनीहरूले बुझुन्, उनीहरूले पाउन्, यो सबै मैले उनीहरूको लागि बनाएको हो भनेर हो। त्यस्तो प्रकारको एउटा पिताको हृदय हुन्छ र त्यसको निम्ति हामी त्यो दुनियाँमा जाने उपाय नै पवित्र आत्माको भरपुरी हो, भरपुरी हो। साँच्चै तपाईँले अघि भन्नुभयो जस्तै त्यो रकेटमा जाँदाखेरि चाहिँ उयो हुन्छ परमेश्वरको आत्माले भरिँदाखेरि म त रकेटमा त गएको छैन, तर यसो हुन्छ नि पृथ्वी छोड्ने बित्तिकै हामीलाई चुइतो हुन्छ नि, कहिले कहिले हामी त्यो हुन्छ फ्लाइटमा पनि हामीले त्यो फ्लाइटमा फ्लाइटमा कहिले कहिले फ्लाइटमा पनि चढिराख्दा त बिस्तारै त्यो हट्दो रहेछ। मलाई चाहिँ केबाट हाँसउठ्दो कुरा भनिदियो, म पहिलोचोटि फ्लाइटमा चढ्दाखेरि ल हाँसउठ्दो कुरो भनिदिन्छु ल। अब हामी बस्यौँ, त्यति बेला म इन्डियामा हो, इन्डियाको एउटा ठाउँबाट अर्को ठाउँ जाँदै थिएँ। अब ठुलै जहाज थियो होइन। जब टेक अफ गऱ्यो त्यसको जुन प्रकारले रनवेमा ऊ कुद्छ नि टेक अफ नहुने अगाडि, अब पहिला अनुभव गरेको थिएन म त, वाट इज दिस, यो के हुँदैछ। त्यहाँबाट जब स्वाटै जब भनौँ न उडान भर्यो उसले, जब रनवे छोड्यो फ्लाइट प्लेन त अब यसरी हुँदाखेरि मैले त सोचेँ गुल्टिनु लाग्यो होला भनेर के, म त यतातिर पो जहाज उतातिर म यतातिर। त्यो पहिलोचोटिको अनुभव भनेको है, सुन्दाखेरि त कस्तो जस्तै सुन्ला, तर के गर्ने, तपाईँ हामी जो पनि पहिलोचोटि चढ्दाखेरि हरेक नयाँ कुराको अनुभव त छुट्टै नै हुन्छ। त्यसरी नै अब यसरी उहाँले जुन भन्दै हुन्थ्यो रकेट अब मा जाँदाखेरि को जस्तै अब परमेश्वरको आत्माले भरिँदाखेरिको पनि अनुभव चाहिँ जो व्यक्ति भरिएको छैन उसलाई थाहा हुँदैन के, र कति प्रश्नहरू भइरहेको हुन्छ, अनि म भरिएको छु कि छुइनँ, अब अलिकति अन्यलतामा उनीहरू भइरहेको हुन्छ। तर परमेश्वरको आत्माले भरिएको व्यक्तिमा चाहिँ अन्यलता हटेर गइसकेको हुन्छ। कस्तो हुन्छ भनेदेखि म यदि उदाहरणमा म भरिएको छु भनेदेखि आई नो द्याट आई नो भन्ने स्थिति। मैले अघि भने नि किन अन्यलता हटेर जान्छ, किनभने अर्को दुनियाँमा गयो, उसले त्यो अर्को दुनियाँको अनुभव गर्छ, एक्कासी सबै नगर्ला, तर म अर्को दुनियाँमा आएँ भन्ने एउटा प्रकारको आत्मामा होइन, आत्मामा चाहिँ एकदमै हुन्छ। जस्तै कि यहाँनिर म एउटा एक्जाम्पल एकजनाको व्यक्तिको दिन्छु होइन। डेजी अस्बर्न, उहाँ टिएल अस्बर्न र डेजी अस्बर्न, उहाँलाई परमेश्वरले महान रूपमा चढाउनु भएको श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरू अहिले दुवैजना पनि परमेश्वरमा उहाँहरू गइसक्नु भएको छ, उहाँहरू हुनुहुन्न, तर उहाँको छोरी हुनुहुन्छ। र उहाँको छोरीले एक दिन भन्दै हुनुहुन्थ्यो कि मैले एक दिन मेरो आमालाई, उहाँको छोरीको नाम चाहिँ लाडोना अस्बर्न हो, उहाँले आमालाई एक दिन गएर भन्नु अब उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरमा एकदमै हुर्काइरहेका थिए र जिज्ञासा भएछ। अनि एक दिन छोरीले लाडोना अस्बर्नले आफ्नो आमालाई गएर सोधेछ, मम्मी जब परमेश्वर बोल्नुहुन्छ म कसरी थाहा पाउने भनेर उसले सोधेछ क्या। परमेश्वर जब जुन दिन मसँग बोल्नुहुन्छ परमेश्वर बोल्नुभएको भन्ने कुरा म कसरी थाहा पाउने भन्दाखेरि उहाँले कस्तो जवाफ दिनुभयो थाहा छ उसको आमाले? केही पनि ठुलो जवाफ दिनु भएन, तर आँखामा आँखा गाडेर हेरेर चाहिँ उहाँले के भन्नुभएदेखि जुन दिन परमेश्वर तिमीसँग बोल्नुहुन्छ त्यो दिन तिमीले थाहा पाउनेछौ। द्याट वाज द एन्सर। त्यो मात्रै थियो उत्तर। र छोरीले पनि बुझ्यो, अब छोरीले पनि उसले पनि बुझ्यो कि जुन दिन परमेश्वर तिमीसँग बोल्नुहुन्छ त्यो दिन तिमीले थाहा पाउनेछौ। त्यही जस्तै जुन दिन हामी आत्माले भरिन्छौँ त्यो दिन हामीलाई थाहा हुन्छ, कुनै अन्यलता नै रहँदैन। यो परमेश्वरको राज्यको कतिवटा कुराहरू चाहिँ के छ भन्दाखेरि हामीले अहिलेसम्म हामीले नपाएको हुनाले गर्दा हामीलाई अन्यलता भएको हो कि, तर हरेक कुरा जुन परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ नि, जुन दिन हामीले पाउँछौँ हामी यति निश्चित हुन्छौँ कि मैले पाएँ भनेर। त्यस कारणले गर्दाखेरि यो कुरामा म भरिएको छु कि छुइनँ खै भनेर भन्नै पर्दैन। जुन दिन तपाईँ भरिनुहुन्छ त्यो दिन यसमा यो कस्तो हुन्छ भन्दाखेरि जब हामी नयाँ गरी जन्मिन्छौँ नि, त्यो नयाँ गरी जन्मिँदाखेरि हामीलाई थाहा हुन्छ नि, एउटा थाहा त्यो हो। थाहा हो। अर्को थाहा चाहिँ जब आत्माले हामी भरिन्छौँ नि
त्यो अर्को थाहा हो। तपाईँ अन्यलतामा हुनुभयो त? कहाँ हुने हो अन्यलतामा? अब किन भन्दाखेरि अघि मैले तपाईँलाई भने जस्तै अब हामी त्यो आयाममा एउटा परमेश्वरको त्यो भनौँ न आत्माको त्यो दुनियाँमा हामीले एक प्रकारले छलाङ लगाएको हुन्छौँ। र त्यो कसरी थाहा पाउने कि म त्यो दुनियाँमा मैले छलाङ लगाएको छु भन्ने कुरालाई लिएर अब त्यहाँ केही हुन थाल्छ। अब तपाईँले अन्य भाषामा बोल्नु थाल्नुहुन्छ। म तपाईँलाई एउटा दुईवटा कुरा आज विशेष गरी भन्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि यो एकदम नै मैले पनि अनुभव गरेको कुरा हो। हामी एउटा अब हेर्नुहोस् है, परमेश्वरले पनि आदम र हव्वालाई सृष्टि गरेर चाहिँ प्राकृतिक संसारमा राखे, तर उनीहरूको हिँडुल चाहिँ नि एउटा प्राकृतिक अनुसार होइन। उनीहरू चाहिँ एउटा एकदम आत्मिक शक्तिमा हिँडुल गरिराखेको थियो। त्यसै कारण त उनीहरूले सबै पशुहरूलाई, सबै जन्तुहरूलाई, हरेक कुरालाई आफ्नो बसमा राखेको थियो। हेर्नुहोस् है। र दोस्रो कुरा तपाईँले त्यहाँ देख्नुहुन्छ, सबैको नाम पनि तिनीहरूले दिए। यस्तो अचम्म र उदेकको उनीहरूले गरे। बस्नु त बसेको छ प्राकृतिक दुनियाँमा, तर उनीहरूको जीवनबाट काम चाहिँ एउटा आत्मिक शक्तिद्वारा नै भइराखेको। त्यहाँ अलौकिक शक्तिले नै, नत्र त त्यो एउटा प्राकृतिक शक्तिले त हुँदैन। किनभने अहिले हामी प्राकृतिक तरिकाले कति कुरालाई हामीले सोच्नु थाल्यौँ भने चाहिँ त्यो प्राकृतिक तरिकाले त त्यतिसम्म आदम र हव्वाले यो पृथ्वीमा गर्नु सक्छ भन्ने त हामीलाई लाग्दैन नि, होइन? किन सकेको भए त आज कति भागमा हामी प्राकृतिक ढङ्गले बसेर प्राकृतिक प्रकारले हामीले जिउँदाखेरि हामी कति गर्न सक्छौँ? सक्दैनौँ त। त्यसै कारणले गर्दाखेरि एउटा कुरा हामीले के जान्नु पर्यो भन्दाखेरि जब तपाईँ त्यो आत्मिक दुनियाँमा उक्लिनुहुन्छ, आत्माले भरपुर भएर, प्राकृतिक कुराहरू कति तपाईँको लागि सजिलो हुन थाल्छ। इभन द नेचुरल थिङ्स गेट इजी फर यु। किनभने अघि मैले भने नि त्यो अलौकिक शक्तिले नै तपाईँले बिस्तारै यो प्राकृतिक कुराप्रति पनि तपाईँको व्यवहार हुन थाल्छ। कति प्राकृतिक कुरामाथि तपाईँले साँच्चै नै सजिलो गरी एउटा कब्जा जमाएको तपाईँले अनुभव गर्न थाल्नुहुनेछ। र अब हामी विशेष आजको उसमा म लिएर जान चाहन्छु। जब हामी पवित्र आत्माले भरपुर भइसकेको पछि पहिलो चिन्ह चाहिँ अन्य भाषा भनेको छ। म त्यसको बारेमा केही बताउन चाहन्छु आज। यो अति नै महत्त्वपूर्ण छ। अन्य भाषाको कुरालाई लिएर मानिसले विभिन्न प्रकारको आफ्नै रायहरू, आफ्नै विभिन्न प्रकारको सोच विचारहरू भनेको छन्। कतिले चाहिँ नि अलिकति अन्य भाषालाई मन पनि पराएको छैन। तर म आज तपाईँलाई भन्दै लिएर जाँदाखेरि तपाईँले ध्यान दिएर सुन्नुहोस्। अब तपाईँले विश्वास गर्नुहुन्छ हुन्न, तपाईँले अब यो कुरालाई स्वीकार्नुहुन्छ हुन्न, तपाईँ लिनुहुन्छ हुन्न, तपाईँ त्यसमा उक्लिन चाहनुहुन्छ हुन्न, त्यो तपाईँको खुसी हो। तर मलाई लाग्छ हामी प्रभुमा किन आयौँ त? ताकि यी सबै कुरा जुन उहाँले हाम्रो निम्ति राख्नु भएको छ, ती कुराहरू हामी प्राप्त गर्न सकौँ भनी त हामी प्रभुमा आएको। प्रभुमा त आयौँ, तर बाइबललाई हामीले एउटा नैतिक ज्ञान र नैतिक शिक्षा जस्तै लियौँ। एउटा दुईटा प्रिन्सिपल अफ गुड लिभिङ, एउटा राम्रो जीवन जिउने एउटा सिद्धान्तको रूपमा हामीले खालि लिएर त भएन। किनभने परमेश्वरको दुनियाँ त एउटा शक्तिशाली दुनियाँ हो, अद्भुत दुनियाँ हो, अलौकिक दुनियाँ हो, अचम्म र उदेकको दुनियाँ हो। यस्तो दुनियाँ हो परमेश्वरको दुनियाँ, जुन परमेश्वरको दुनियाँलाई चाहिँ हामीले हाम्रो एउटा नैतिक विचारले नै हामीले तुलना गर्नु मिल्दैन। सायद कति भागमा तपाईँहरू कतिजना यो कुराप्रति समर्थन जनाउनु गाह्रो हुन्छ। किनभने एउटै कुरा जान्नुहोस्, तपाईँ त्यही कुरामा समर्थन जनाउनुहुन्छ जे कुरा तपाईँले सिक्नुभयो, जे कुरा तपाईँलाई सिकाइयो, जे कुरा तपाईँले बुझ्नुभयो। मेबी तपाईँलाई सिकाइएन, तपाईँ सिक्नु भएन, तपाईँले बुझ्नु भएन, त्यसको लागि तपाईँलाई समर्थन गर्न गाह्रो होला। तर तपाईँको भित्री आत्मामा तृष्णा त छ। तपाईँको भित्री आत्मामा चाहिँ नि, किनभने परमेश्वरले बाइबलमा भनेको छ अनन्तता हामीमा राखिदिनु भएको छ। गॉड हैज प्लेस्ड इटर्निटी इन अस। परमेश्वरले त्यो अनन्तता हामीमा राखेको लागि त्यो अनन्तताले चाहिँ नि हामीलाई भित्रबाट एउटा यस्तो प्रकारले झस्काइराखेको हुन्छ कि हाम्रो भित्रको तृष्णा म साँच्चै भन्छु, म प्रभुमा आएँ होइन, आत्माले भरिएको थिएन। यो सुन्नु है, आत्माले भरिएको थिएन। त्यहाँबाट बाइबल पढ्थे होइन, बाइबलमा अद्भुत अचम्मको कुराहरू देख्थे।
चर्चमा जान्थे त्यस्तो कुराहरू केही सुन्नु पाउँदैन थिए मैले नराम्रो भनेको होइन म जस्तो जुन प्रकारको मण्डलीमा हुर्केँ त्यहाँ त्यस्तै नै थियो त्यहाँबाट मेरो मन नमान्ने के एकदम डिस्टर्ब हुने के भएको यो के भएको होइन प्रभुमा त आई एम ह्याप्पी म खुसी छु म आनन्दित छु सबै कुरा राम्रै छ तर पनि एउटा भित्र एउटा कतै सायद त्यो अनन्तताले मलाई भित्रबाट अझै किनभने प्रभु येशूले भन्नुभयो नि धन्य जो व्यक्ति तिर्खाउँछ धार्मिकताको लागि तिर्खाउँछ भने जस्तै मेरो भित्र पनि एउटा प्रकारको होइन देयर इज स्टिल समथिङ देयर इज मोर होइन त्यहाँ अझै छ त्यो के हो त्यहाँबाट तर मलाई कसैले पनि बताउनु सकेन तर एनिवे आई लभ देम उहाँहरू धेरै राम्रो मानिसहरू त्यति बेला उहाँहरूलाई केही थाहा थिएन धेरै साम्प्रदायिक तरिकामा उहाँहरू बस्नुभएको थियो त्यहाँबाट त्यति बेला मलाई कसो न्युतो आयो कि एउटा ठाउँमा कन्फरेन्स हुँदैछ इन्डियाको एउटा एकदमै यता कलकत्ताबाट जान्छ बिहार साइडबाट त्यता कन्फरेन्स हुँदैछ पास्टर तपाईँ जाने भन्यो मसित पैसा पनि थिएन जानु त मन थियो होइन त्यहाँबाट कसो गरेर परमेश्वरले मलाई प्रशस्त पैसा जुटाइदिनु भयो त्यहाँबाट म त्यो कन्फरेन्समा गएँ त्यो कन्फरेन्समा गएको पछि त्यहाँको वक्ताहरूले जुन प्रकारले परमेश्वरको आत्माको गहिराको कुरा त्यहाँबाट त्यहाँ चङ्गाइको कुराहरू हुन थाले भूतात्माहरू भाग्न थाले है कोरीहरू निको हुन थाले बाइबल जीवित भयो कि त्यहाँ है द बाइबल became so alive the word became so alive वचन जिउँदो भयो जीवित भयो मैले भने यही हो प्रभु यही हो this is what I always wanted किनभने मैले बाइबलमा त्यो पढेँ नि त बाइबलमा मलाई प्रभुले त्यो भन्नुभएको मैले पाएँ नि त जाऊ मेरो नाउँमा रोगीलाई निको पाएर भूत आत्मा धपाऊ मरेकोलाई बौरी उठाऊ कति मैले पनि गर्न सके त कति राम्रो हुन्थ्यो एउटा हुन्छ नि त्यो कहाँ पछि आएर त भनौँ न म अब संसारमा त्यस्तै जीवन जिएर आएको हुनाले गर्दाखेरि प्रभुमा आएको पछि चाहिँ साँच्चै नै एकदमै म अति नै छटपटी व्यक्ति म त त्यो कुराहरू सुनेको पछि म त बस्नै सकेन त्यही ठाउँमा तपाईँ भरिनु भयो नि त हैन त्यहाँ गएको पछि त्यहाँबाट पवित्र आत्माले उहाँहरूले भर्ने काम गर्नुभयो पवित्र आत्माले म भरि अन्य भाषामा बोल्न थालेँ त्यो दिनदेखि म छक्क परेँ के थाहा छ त्यो मेरो भित्रको तृष्णा मेटियो खालि प्रभुलाई पाएर मात्र मेटिएन तर आत्माले भरिएको पछि मेटियो अनन्त जीवन पाएर त म खुसी भए एकदम सन्तुष्टि भए प्रभुलाई पाएर पनि खुसी भए तर त्यहाँ अझै छ तपाईँलाई पनि लाग्छ मलाई थाहा छ तपाईँको भित्र पनि तपाईँ एउटा बाइबल डक्टर हुनुहोस् आई डोन्ट केयर एनीवे थ्याङ्क गड फर बाइबल डक्टर्स तर तपाईँ एकदमै बाइबलमा विद्वानै हुनुहुन्छ भने तपाईँ एकदम वरिष्ठ पास्टरै हुनुहुन्छ भने अहिले त्यतातिर ऊ होइन तर तपाईँले आफ्नो भित्र आत्मामा एक दिन के भयो थाहा छ एउटा कथा भनिदिन्छ हामी त्यसरी नै जाउँ एकजना यो चाहिँ तपाईँ छक्क पर्नुहुन्छ एकजना क्याथोलिक फादर को कथा हो उहाँ क्याथोलिक हुनुहुन्थ्यो त्यहाँबाट तर उहाँले बाइबल पढ्दाखेरि चाहिँ यस्तो कुराहरू पाउँदा उहाँ भित्रबाट अति परमेश्वरमा के प्रार्थना गर्न थाले प्रभु म तपाईँको आत्माले भरिनु चाहन्छु प्रभु म पनि यो दान वरदान मेरो जीवनमा देख्न चाहन्छु भनेर उहाँले एउटा ठाउँमा प्रार्थना गरिराख्नु भएको रहेछ त्यहाँबाट एक दिन एकजना प्रचारक ज्यू चाहिँ त्यही क्याथोलिक चर्चबाट पार भएर गइराखेको बेलामा परमेश्वरले प्रचारक ज्यूलाई भन्नुभयो तिमी पर्ख यहाँ उहाँ पर्खिनु भयो भित्र जाऊ र एकजना व्यक्तिले प्रार्थना गरिरहेछ गएर उनको निम्ति प्रार्थना गरिदेऊ त्यहाँबाट भित्र गएको त फादर पो रहेछ एक्सक्युज मी फादर भने यस आई बिन प्रेइङ तपाईँ उहाँले भन्नुभयो प्रचारक तपाईँ प्रचारक हो तपाईँलाई पवित्र आत्माको बारेमा थाहा छ यस आई नो हामी हो त्यस्तै कुरामा चाहिँ हो त्यस्तै कुराको सेवाका हामी गर्छौँ प्लिज मलाई फिल गरिदिनुहोस् उहाँ फादर ज्यू त छटपटाएर के हात राखेर प्रार्थना गरिदिएको थियो उहाँ भरिहाल्नु हेर्नुहोस् परमेश्वरले त्यस्तो तृषित हृदय खोजिराखेको छ त्यही मैले अघि तपाईँलाई भने तपाईँ जोइ किन नहोस् द मोस्ट इम्पोर्टेन्ट थिङ इज नट आवर डिग्री आवर हङ्गर लेभल हाम्रो डिग्री महत्त्वपूर्ण होइन हामी कति तृषित छौँ परमेश्वरको यस्तो कुराको लागि त्यो इम्पोर्टेन्ट छ र परमेश्वरले त्यो अनुसार हामीलाई दिनुहुन्छ त्यो नबुझेको त्यसै कारणले गर्दाखेरि हामीले बुझेका छैनौँ भनेदेखि पनि परमेश्वरको राज्यको कति कुराहरू चाहिँ हामीले एकदमै सकारात्मक ढाँचा त्यो एटिट्युड राखेर चाहिँ होइन हामीले
प्रभु यो वचन त यहाँ लेखिएको छ यसरी होइन, मैले त यस्तो बुझ्दै आएँ, तर यो यहाँ लेखिएको छ भनेदेखि चाहिँ प्रभु यो के हो त भनेर हामीले साँचो हृदयले प्रभुमा हामीले खोज्यौँ भनेदेखि चाहिँ प्रभुले भन्नुहुन्छ जसले मलाई साँचो हृदयले खोज्छ त्यसले भेटाउनेछ। भन्नुको अर्थ चाहिँ उहाँले राखिदिनु भएका ती सबै कुराहरू हामीले पाउँछौँ भनेर भनेको हो नि त। सो यहाँ मलाई एउटा कुरा थप्नु मन लाग्यो कि होइन, फेरि तिम्रो यसमा नै मैले कुरा काट्छु। मान्छेले विरोध गर्छ जानेर होइन, नजानेर। त्यही हो, त्यही भनेको। क्रिस्चियन जगतमा पनि अहिले के भयो, ल अन्य भाषाको बारेमा कसैले विरोध गरे, मेरो प्रश्न चाहिँ यो छ कि उसलाई साँच्चै अन्य भाषाको सम्पूर्ण रहस्यको ज्ञान उसमा छ? पवित्र आत्माको कुराको भनौँ न ज्ञान उसमा छ? कति भागमा होइन, ऊ लयमा लागेर कि कतिले त बाइबल पढेको पनि हुँदैन। प्लिज डोन्ट डु द्याट। नजानिकन तपाईँ परमेश्वरको आत्माको विरोध गरी पठाइदिनु हुनेछ होइन त, परमेश्वरको वचनको विरोध गरी पठाइदिनु हुनेछ। यदि त्यो कुराहरू नभएको भए त किन बाइबलमा, अब म तपाईँलाई देखाउँदै लिएर जान्छु, कति ठाउँमा लेखिएको छ हो विरोध गर्नुहोस् जानेर बुझेर होइन। एकदम नै यो चाहिँ बाइबलमा छँदै छैन, यो चाहिँ बाइबलबाटको बाहिर भन्ने एउटा तपाईँले पहिला बुझ्नुहोस्। कतिले त नबुझेर के हुन्छ भन्दाखेरि विरोध गर्नतिर लाग्छ। त्यस कारण प्लिज रोकिनुहोस्। बाइबलमा कुनै त्यस्तो कुरा छ लेखेको छ भने तपाईँले एउटै भन्नुहोस्, प्रभु बाइबलमा छ, मैले बुझेको छुइनँ, प्रभु मलाई बुझ्नमा सहायता गर्नुहोस्। त्यो अघिको क्याथोलिक फादर जस्तै। अब क्याथोलिकहरूले पनि त्यस्तो त मान्दैन थियो, तर उहाँमा तृष्णा थियो कि। सो गड इज लुकिङ फर हङ्ग्री हार्ट। परमेश्वरले तृषित हृदयहरू खोजिराख्नु भएको छ। बस्यो, बहस गर्यो, एउटा सानो कुरामा विरोध गर्यो, एउटा सानो कुरामा बट्टारिएर बस्यो, त्यो त तपाईँको जीवनको एउटा ठुलो समस्या पो हो। त्यसलाई डिल गर्नु पर्यो। र फेरि जे कुरा हामीले नजानिकन हामीमा त्यो विषयलाई लिएर राम्रो ज्ञान छैन भनेदेखि र ज्ञान नभइकन हामीले विवाद गरिरहेको छौँ भनेदेखि हामी मूर्ख ठहरिन्छौँ। अन्तमा गएर हामी मूर्ख नै ठहरिन्छौँ। किनभने विरोध त गर्यौँ, ल हुन्छ नि त, तपाईँलाई यस विषयमा के ज्ञान छ त मलाई भन्नुहोस् त भनेर कसैले सोधिदिएको खण्डमा तपाईँमा जवाब छ कि छैन, र त्यतिखेर दिनु नसक्दाखेरि चाहिँ हामी मूर्ख ठहरिन्छौँ। होइन, मैले अस्ति पनि यसो युट्युबमा कता एकजना कसैले कसैलाई नाम भन्दिनँ होइन, के कुरामा कुरा गरिराखेर रहेछ, ऊ पास्टरज्यूलाई त्यो कुरा होइन म अर्को पास्टर लिएर आउँछु भनेर गयो अरे। इट्स सच एन एम्बारेसिङ थिङ। यस्तो नगर्नुहोस् कि तपाईँहरूले होइन। तपाईँहरूले कति यो सामाजिक सञ्जालहरू चलाइराख्नुपर्छ, मिडिया चलाइराख्नुपर्छ, यु मस्ट बी भेरी केयरफुल। तपाईँहरूले यतिकै अब होइन, अब मिडियामा म आउँछु, मेरो मिडियामा दुनियाँभरको मेरो के बढाउँछु, भ्यू बढाउँछु, लाइक्स बढाउँछु, सब्सक्राइब सेयर बढाउँछु भनेर चाहिँ हिजो आज यसको भूत सवार भन्छ क्या मान्छेमा। तर त्यो व्यक्तिहरू आएर मिडियामा कुरा गरेको मैले सुन्दाखेरि हे प्रभु, यो बालकहरू अरू उहाँहरू त एक हिसाबमा हेर्दाखेरि पास्टर्सहरू पनि देखा पऱ्यो। सो इट्स सच एन एम्बारेसिङ थिङ। तपाईँहरूले क्रिस्चियन जगतलाई चाहिँ अझै लाजमा पार्नु हुँदैछ। त्यो नगर्नुहोस्। तपाईँहरू एकदम वचनमा पोक्त भएर बिफोर यु इभन ओपन योर माउथ, तपाईँले आफ्नो मुख नखोल्ने अगाडि तपाईँले मुख खोल्ने बित्तिकै मान्छेहरूले जानुन्, वाउ ही नोज व्हाट ही इज सेइङ, उहाँले के भनिराख्नु पर्छ त्यो उहाँलाई थाहा छ भन्ने होस् न। तपाईँलाई थाहा छ जब चेलाहरूले मुख खोल्ने बित्तिकै सबै है के भने, एकचोटि मलाई कुरा भनिदिन्छु ल, धर्मगुरुहरूले चेलाहरूलाई प्रभु गएको पछि समातेर लिएर आइयो, उनीहरूलाई कुरा गर्दा चेलाहरूले यसरी जवाब दियो र त्यो जवाब सुनेर दङ्ग परे धर्मगुरुहरू। र उनीहरूले के भने थाहा छ, उनीहरूले याद गरे कि यिनीहरू येशूसँग थिए भनेर। मिन्स उनीहरू येशूको चेलाहरू हुन्, शिक्षक के अरे विद्यार्थीहरू थिए। येशू उहाँहरूको शिक्षक हुनुहुन्थ्यो। मिन्स दे रियली न्यू व्हाट दे वर सेइङ। धर्मगुरुहरू चकित भए। अहिले त यहाँ हामीले संसारको मान्छेलाई दुईटा साधारण जवाब दिनु जान्दैनौँ र हामीले सामाजिक सञ्जाल चलाएर घुमिरहेछौँ। यो मैले आज सिधै भनिदिएको, तपाईँहरू कतिलाई रिस उठ्छ पनि मलाई मतलबै छैन। किनभने यो हाँसोको पात्रो त सबैको अगाडि त बेला बेलामा त अलिकति झ्याउलाग्दो हुन्छ, कहिले कहिले यसो गर्नु राम्रो, तर त्यसैमा तपाईँहरू लाग्नुभएछ पनि राम्रो गरी तपाईँहरूले कृपया तपाईँहरूको आफ्नो विषयलाई राम्ररी बुझ्नुहोस्। यसको त्यसले गर्दाखेरि बाइबलमा पनि भनिएको छ कि हामी धेरैजना शिक्षकहरू नबनाऊ भनेर भनिएको छ, किनकि उनीहरूको चाहिँ न्याय झनै दोब्बर हुनेछ, एकदम झनै कडा हुनेछ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि यदि हामीले अगुवाई गरिरहेको छौँ, कसैलाई डोर्याइरहेको छौँ भनेदेखि चाहिँ हामीले सही ढङ्गले डोर्याउन जान्दैनौँ भनेदेखि बरु त्यो त्यतातिर हामी हातै नहालौँ क्या। किनकि त्यो दिन त छ, न्यायको दिन छ र हामीले त्यो सबैको चाहिँ एक दिन हिसाब किताब चाहिँ दिनुपर्छ।
र अर्को कुरा मैले के भनिरहेको थिएँ भने अब यता फर्केर पवित्र आत्माको कुरामा आयौँ भनेदेखि चाहिँ हामीलाई एकदम फिक्सन मुभीहरू भनौँ न, एउटा सुपर नेचुरल र सुपर पावर भएको मुभीहरू सिनेमाहरू हामीलाई किन मनपर्छ? कतिले भन्छ मन पर्दैन, तर पनि हेर्दाखेरि हामीलाई इट थ्रिल्स अस, हामीलाई चाहिँ वाह गरेर बनाइदिन्छ होइन। अनि सुपर जस्तै कि के भन्छ अरे स्पाइडरम्यान, सुपरम्यान, सुपरवुमन मुभीहरू बच्चाहरूलाई पनि मनपर्छ, सानो सानो बच्चाहरूलाई धरि त्यस्तो खालको मुभी एकदमै एउटा अलौकिक शक्ति भएको के सुपर नेचुरल पावर भएको एउटा व्यक्ति रे, एउटा हिरो अरे, अनि उसले चाहिँ सबै कुरालाई चाहिँ यसरी जितेको अरे भन्ने प्रकारको मुभी। र तपाईँलाई थाहा छ कि यो हलिउडमा भनौँ न ब्लकबस्टर एकदम जित्नेहरू पनि एकदमै भनौँ नाम कमाएको मुभीहरूले पनि अवार्ड पाउने मुभीहरू पनि फिक्सन मुभी नै छ कि अचम्म लाग्दो। किन भन्दाखेरि चाहिँ हामी सबैलाई पनि सुपर नेचुरल अलौकिक शक्ति चाहिँ हामीलाई मनपर्छ, किनभने भित्रबाट हामीलाई चाहिँ के होले हामी कनेक्टेड महसुस हुन्छौँ के, किनभने हामी पनि अलौकिक हौ। म तिमीलाई त्यही भन्न चाहन्छु, वी आर सुपर नेचुरल हो। मैले त्यही भन्नु आँटेको, किनकि हामी सुपर नेचुरल हौ। तर के भयो, एक समय हामी सुपर नेचुरली जिएका पनि थियौँ, आदम र हव्वालाई हेर्नुहोस् होइन। तर पाप आएको हुनाले गर्दाखेरि हामी नेचुरलमा खस्यौँ होइन। तर फेरि ख्रीष्ट येशू आइसक्नु भएपछि त्यो सुपर नेचुरल त हामीले फेरि फिर्ता पाइसक्यौँ। कसरी म त्यसको प्रमाण गर्छु? बाइबलमा भनेको छ, येशूले भन्नुभयो जबसम्म तिमीहरू माथिबाट जन्मिन, माथि सुपर नेचुरल है। त्यहाँबाट बाइबलले भन्छ हामी त परमेश्वरबाट जन्मेकाहरू हौँ, परमेश्वर सुपर नेचुरल। सुपर नेचुरलले सुपर नेचुरल जन्माउँछ है। नेचुरल छौँ हामी फिजिकलमा, but we are supernatural. होइन? So don't try to be supernatural. You are already supernatural. So live supernatural. हामी अलौकिक नै हौँ, किनभने अलौकिक परमेश्वरले अलौकिक जन्माउनु। कसैले हामीलाई हामी को हौ भनेर चिनाइरहेको छन् भनेदेखि चाहिँ होइन, अनि यति राम्रो असल कुरा छ भनेदेखि किन विरोध गर्ने? वाउ म त्यो हुँ भनेर खोज्नेतिर लाग्ने। म त अलौकिक पो रहेछु, अलौकिक परमेश्वरले मलाई जन्माउनु भयो, म त अलौकिक रहेछु होइन, प्राकृतिक दुनियाँमा भए त म त अलौकिक रहेछु भनेर त्यो अलौकिक। किन तिमीले भन्यौ त्यो सिनेमाहरू मान्छेले किन इन्ट्रेस्ट गर्छ? किनभने उनीहरू कनेक्ट हुन्छ क्या, उनीहरूलाई क्लिक हुन्छ होइन, उनीहरूलाई मजा लाग्छ, किनभने उनीहरूलाई थाहा छ दे क्यान आइडेन्टिफाई के। तर उनीहरूलाई थाहा भइराखेको हुँदैन कि यो त म हुँ भन्ने के, यो त म हुँ भन्ने कुरा त उनीहरूले त्यसरी बुझिराखेको हुँदैन। तर आज बाइबलबाट हामीले बुझ्यौँ नि कि हामी पनि त्यही नै हो। ल हामी छिटो छिटो समय बर्बाद नगरेर अलिकति इम्पोर्टेन्ट कुरामा जाउँ अझै। ल यो चाहिँ नि म विशेष गरी यति बेला तपाईँहरूलाई एउटा एकदम नै महत्त्वपूर्ण पवित्र आत्माले भरिएर जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, भविष्यवाणी गर्नुहुन्छ, बुद्धिको वरदान, ज्ञानको वरदान होइन, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आश्चर्यक्रमको वरदान, अन्य भाषा भनौँ न अन्य भाषा उद्धार गर्ने वरदानहरू र विश्वासको वरदान, त्यहाँ थुप्रै छ। त्यहाँ त्यो हामी यो अब यो 4 दिन भनौँ न, अब 4 दिन छ, 4 दिनमा 4 घन्टा त छिटो छिटो गरेर हामी सिधाउनेतिर म कोसिस गर्छु। पछि अघि भने जस्तै विस्तृत रूपमा हामी स्कुलमा पढ्नेछौँ। तर एउटा चाहिँ अब के थाहा, सबैजना स्कुलमा नआउला, त्यसले गर्दाखेरि एउटा चाहिँ हामी सबैले अति बुझेको म चाहन्छु। त्यो चाहिँ नि एउटा यस्तो वरदान जुन वरदान पुरानो नियममा पनि थिएन, पुरानो नियममा पनि त्यो वरदान देखा परेन। त्यो वरदान केवल नयाँ नियमको विश्वासीहरूलाई मात्र दिइयो। त्यो चाहिँ नि हो अन्य भाषामा बोल्ने। पुरानो नियममा कतै कसैले अन्य भाषामा बोलेन, किनभने अन्य भाषामा बोल्नका लागि चाहिँ पहिला उसको पाप क्षमा भएर उसले नयाँ जन्म पाउनु पर्ने हुन्थ्यो र त्यसपछि पवित्र आत्मा आएर उसमा भरिनु पर्ने हुन्थ्यो र पवित्र आत्मा भरिएको पछि आत्माले भरियो है भन्ने चिन्ह चाहिँ अन्य भाषाले प्रमाण गरिनु पर्ने हुन्थ्यो। अब लामो भने बुझेन। तर मैले यहाँ भन्न चाहेको चाहिँ यो अन्य भाषाको वरदान एउटा सबभन्दा एउटा विशेष वरदान हो, किनभने यो वरदानले बाँकी अरू वरदानहरूलाई पनि के गर्छ थाहा छ? ट्रिगर गर्छ। ट्रिगरलाई हामीले के भन्छौँ? कहिले कहिले उक्साउँछ। यो वरदानले अरू वरदानलाई उक्साउँछ, यो वरदानले अरू वरदानलाई पनि एक प्रकारले क्रियाशील तुल्याउँछ, यो वरदानले अरू वरदानलाई पनि एकदमै अगाडि लिएर आउँछ। अन्य भाषाको भचडेर अगाडि लिएर आउँछ। र त्यो कसरी भन्ने कुरा म तपाईँलाई बताउँदै लिएर जान्छु। अन्य भाषाको एउटा दुईटा अति नै महत्त्वपूर्ण कुरा हामी बुझ्नुपर्छ बाइबलबाट।
जब हामीले यसलाई बुझ्छौँ, ओह मलाई चाहिन्छ भन्ने तपाईँमा त्यो उत्कट इच्छा जाग्छ। हिजोबाट हामीले उत्कट इच्छा जगाउनेतिर लागिरहेछौँ है। जागोस् विपरीत होइन विरुद्धमा नभएर चाहिँ हामी त्यतातिर चाहिँ होइन, विरुद्धमा गएर पाउने के? विरुद्धमा गएर त तपाईँको नोक्सान हुन्छ। किन बाइबलमा छ हो, बाइबलमा छैन, नहुँदै पनि हुन्छ नि। कसैले एउटा एकदम ठुलो पाटे बनाएर लिएर आयो तपाईँले विरोध गर्न सक्नुहुन्छ। ल पहिलो कोरिन्थी 14:4 पढौँ छिटो। पहिलो कोरिन्थी 14:4ले चाहिँ नि यस्तो भनेको छ, नेपाली बाइबलमा त यही नै भनिएको छ कि जो व्यक्तिले अन्य भाषामा प्रार्थना गर्छ उसले आफ्नो सुधारको काम गर्छ। यहाँ अङ्ग्रेजीको न्यू लिभिङ ट्रान्सलेसनमा चाहिँ यसरी भनिएको छ, ए पर्सन हु स्पिक्स इन टङ्ग्स, जो व्यक्तिले अन्य भाषामा बोल्छ, इज स्ट्रेङ्थेन्ड पर्सनली, ऊ व्यक्तिले एकदम नै व्यक्तिगतमा उसको जीवनमा एकदम ठुलो बल प्राप्त गर्छ। यहाँ सुधारको कुरा गरिएको छ। अब हामीले यो सुधारलाई हामीले विभिन्न प्रकारले हेर्न सक्छौँ। यसलाई रिचार्ज भने जस्तै हुन्छ होइन, सेलाइको फेरि एकदम नै ताजा भएको भन्ने हामी थाहा पाउँछौँ। एकदम नै अब मरेतुल्य भएको छ भने फेरि बौरिएको पनि हामी भन्न सक्छौँ। ब्याट्री डाउन हुँदाखेरि बेला त्यो ब्याट्रीलाई तपाईँले घाममा राखिदिनुहोस् अथवा पानीमा उमालेर गएर चार्ज हुन्छ, अथवा इलेक्ट्रिकमा हालिदिनुहोस् ऊ चार्ज हुन्छ भने जस्तै कि फेरि रिचार्ज हुन्छ, रिन्यू हुन्छ, उसमा फेरि बल फर्केर आउँछ, उसले फेरि त्यो सामर्थ्य पाउँछ भनेको। आज तपाईँले हेर्नुहोस् त, मानिसहरू विभिन्न कारणले गर्दाखेरि जीवनमा थकित भएका छन्, हैरान भएका छन् होइन। मैले त यो साक्षात् मेरो जीवनमा पनि मैले देखेँ। कति यस्तो आक्रमणहरू आयो, कस्तो कुराहरू आउँदाखेरि पनि कहिले पनि त्यो एउटा भन्ने त्यो हत्तपत्त त्यो ठाउँमा चाहिँ म आउँदै आएन। किन भन्दाखेरि मैले यो देखेँ कि मैले धेरै अन्य भाषामा प्रार्थना गरेको हुनाले गर्दाखेरि त्यो एक प्रकारको म फेरि पनि रिचार्ज भइहाल्ने, फेरि पनि बल, फेरि पनि सामर्थ्य फेरिहाल्ने। एउटा हुन्छ नि, कोही व्यक्ति एकदम कमजोर भएर बसेको बेलामा उसले सही प्रकारको खुराक पाउने बित्तिकै फेरि तन्दुरुस्ती हुन्छ नि, उसले फेरि बल पाउँछ नि भने जस्तै हो। त्यसरी आज धेरै कारणले गर्दाखेरि मानिसहरू धेरै डाउन भएको छ, धेरै खिन्न भएको छ, धेरै हार खाएको छन्, कतिले त्यागिदिएको छ, कतिले त हुँदैन भनेर छोडिदिएको छ। आज प्रायः हामी देख्छौँ पिपल आर गिभिङ अप गरिदिने एकदम छिटो। किन? अब उसले भन्छ आई क्यानट क्यारी दिस एनी मोर। र मैले आफैले पनि एउटा अर्को कुरा पनि अनुभव गरेको छु, जब अन्य भाषालाई मैले जब हुन्छ नि कहिले वास्ता यो तपाईँलाई आज एकदम फ्रेङ्कली भनिदिएको है, हामी चाहिँ यहाँ एकदम सबै कुरामा सिद्ध र अरूलाई सिकाउनु निस्केको भनेको होइन। तर हामीले पनि यो गल्ती जब कहिले गरि पठाइदिन्छौँ जीवनमा, जब अन्य भाषामा प्रार्थना गर्न अल्छी गर्छौँ, अन्य भाषामा जब प्रयोगमा लिएर आउँदैन, अचानक त्यो फेरि स्पिरिट डाउन भएको महसुस हुन्छ। जस्तै हतियार त दिएको छ तर हतियार प्रयोगै गरेको छैनौँ भने जस्तै। तर जब फेरि अन्य भाषामा प्रार्थना गर्दा फेरि रिचार्ज भएर आउने मैले धेरैचोटि आफ्नै जीवनमा पनि अनुभव गरेको छु। त्यसै कारणले गर्दाखेरि जसो तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, अब म यसको एउटा लिएर जान्छु। रिचार्ज चाहिँ तपाईँ एउटा जान्नु पर्यो हामी, आत्मा, प्राण, शरीर। कोही मान्छे शरीरमा थाक्छ भने, कोही व्यक्ति आत्मामा थाक्छ भने, कोही व्यक्ति प्राण। यो तीन व्यक्तिलाई नै रिचार्ज कसरी गर्छ, रिप्रोग्रामिङ कसरी गर्छ। रिप्रोग्रामिङ एउटा राम्रो नाम है, राम्रो एउटा शब्द। म तपाईँलाई त्यो अलिकति बताउँदै लिएर जान्छु। पहिलो नम्बर, तपाईँको आत्मालाई जब अन्य भाषामा प्रार्थना गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले गहिरो प्रकाशहरू पाउन थाल्नुहुन्छ। त्यो एउटा कुरा मनमा याद राख्नुहोस्। किनभने वचन त पढ्नुहुन्छ, कतिले भन्छ मलाई वचन पढ्ने मन लाग्दैन, म बुझ्दिनँ भन्छ नि। जस्तो मैले भन्थेँ नि पहिला तिमीले परमेश्वरको आत्माले भरिनुभन्दा अगाडि मैले बाइबल पढ्नु त यति रहनु नि मन पर्छ। बाइबल कलेज पनि गएर आएको मान्छे, तर पढेपछि केही बुझ्दै नबुझ्ने। र मैले उहाँलाई कतिचोटि भन्थेँ कि पढ्नु त मन लाग्छ तर खै केही बुझ्दिनँ। त्यो किन? वचन पढ्यो, नैतिक हिसाबले त बुझ्नु भयो होइन। कुरामा कुरा, तिमीले तिम्रो छिमेकीलाई आफू जस्तै माया गर। मैले मेरो छिमेकीलाई माया गर्नुपर्ने रहेछ, म माया गर्छु होइन, म माया गर्नु पर्यो भने त्यसलाई एउटा प्रकारको यसो मोरल भ्यालुको रूपमा लिनुभयो भने केही समय त पढिरह्यो भने ठिक हुन्छ। तर फेरि केही त्यस्तो परिस्थिति आउँदाखेरि तपाईँले आफ्नो छिमेकीलाई प्रेम नगरेको पाउनुहुन्छ।
तर जब तपाईले अन्य भाषामा प्रार्थना गर्दाखेरि हो त्यही कुरा प्रकाशित हुन्छ के एकदमै। वाइ द डिपर त्यसको- त्यो चाहिँ परमेश्वरको हृदयभित्र भएको किना छैन निस्किएर आउँछ कि एकदमै। तपाईले जान्नु बुझ्नु भएको किना र परमेश्वरको हृदयबाट फुटी आएको किनामा धेरै फरक हुन्छ वो मैले बल्ल देखेँ है एकदम होइन म एउटा कथा भनिदिन्छु ल तपाईँलाई यसमा म पहिला स्कुलमा पढाउँदाखेरि कि हामी एकजना हाम्रो टिचर हुनुहुन्थ्यो उहाँ हामी एउटै बिल्डिङमा बस्थ्यौँ के हो उहाँको अलिकति कहिले कहिले हुन्छ नि उहाँको त्यो चालामाला मलाई कता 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 मन नपर्ने हुन्छ नि अलिकति मलाई घमण्डी लाग्ने ऊ व्यक्ति अब मैले सिधै भनिदिएको बिस्तारै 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 के भयो भन्दा ऊप्रतिको चाहिँ मेरो एउटा हुन्छ नि साह्रै एउटा संसारमा हुँदा ग्रह मिल्दैन भन्छ नि अब हामी ग्रह सरहमा त विश्वास गर्दैन तर एउटा उदाहरण एउटा बुझाइदिएको तपाईँलाई पारै मिल्दैन पारै नमिल्ने द्याट्स द राइट वर्ड पारै नमिल्ने त्यहाँबाट मैले आफूलाई भने भएन मलाई त प्रभुले भन्नुभएको छ लभ योर नेबर्स है यहाँ त नेबर्सलाई देख्ने बित्तिकै टिनी पो हुन थाल्यो म त प्रेम गर्नु त परै जाओस् होइन त्यहाँबाट मैले यसरी हुँदैन भनेर एकदम अन्य भाषामा मैले प्रार्थना गर्न थालेँ त्यो विषयलाई राखेर धेरै दिन पनि थिएन एक दिन कि 2 दिन त्यसरी मैले एकदम गम्भीर भएर किनभने त्यो स्कुलमा ट्युसन स्कुल धेरै त्यति बेला त है बिहान 7 बजीबाट लिएर 5 बजी के को साथ 5 बजीबाट लिएर बेलुकी 7 बजीसम्म पढाउँदा कुद्दा टाँट पल्टिन्थ्यो कति भागमा त त्यस्तै हो अन्य भाषामा प्रार्थना गर्न पनि त्यहाँ आफूलाई हुन्छ नि नपाएको स्थितिहरू पनि मैले पाएँ त्यहाँबाट त्यति बेला मैले रियलाइज गरेँ समथिङ इज गोइङ डाउन केही कुरा तल जाँदैछ मेरो आत्मा तल जाँदैछ त्यहाँबाट मैले एकदम अन्य भाषामा प्रार्थना गर्न थालेको 2 दिनमा त उसलाई देख्ने बित्तिकै मेरो आँखामा आँसु आयो एउटा यस्तो प्रेम फुटेर आयो उसलाई देख्ने बित्तिकै हेर्नुहोस् त मलाई थाहा थियो नैतिक हिसाबमा थाहा थियो मैले माया गर्नुपर्छ सकिरहेको थिएन तर जब अन्य भाषामा प्रार्थना गर्दाखेरि प्रकाशित रूपमा त्यो माया प्रकाशित भयो के यतिकै वी निड टु लभ हामी माया गर्नुपर्छ हामी माया गर्नु प्रेम गर्नुपर्छ भनेको त्यो खालि हामी एउटा शब्दको रूपमा नैतिकताको रूपमा हामीले सक्दैनौँ त्यसको निम्ति हामीलाई परमेश्वरको आत्माले प्रेमको प्रकाश दिनुपर्छ त्यो प्रकाश फुटेर आउँथ्यो अन्य भाषा नलेज विथ पावर पाउनुभयो तपाईँले ज्ञान पनि पाउनुभयो साथसाथै त्यो गर्नु सक्ने शक्ति पनि पाउनुभयो हो किनभने शक्ति चाहिँ जब प्रकाश आयो नि त त्यहाँबाट मैले त्यसले गर्दा अन्य भाषामा तपाईँले प्रार्थना गर्दा सर्वप्रथम तपाईँको आत्माले गहिरो प्रकाश पाउनेतिर लाग्छ हो त्यसरी वचन नत्र तपाईँले बुझ्नुहुन्न किनभने वचन पवित्र आत्माले प्रेरित होइन प्रेरणा दिएपछि उनीहरूले लेखेको हो पवित्र आत्माद्वारा नै बाइबल लेखेको हुनाले पवित्र आत्माले मानिसलाई बाइबल लेखाउँदाखेरि के विचारमा लेखाउनु भयो भन्ने तपाईँलाई थाहा छैन मलाई थाहा छैन उहाँलाई थाहा छ त्यसै कारण उहाँले प्रकाशित गर्न चाहनुहुन्छ त्यो प्रकाशको निम्ति तपाईँले पवित्र आत्मामा प्रार्थना गरेको पछि तपाईँ प्रकाशित हुनुहुनेछ जसरी कि तपाईँलाई म एउटा कुरा बताइदिन्छु पाउललाई हेर्नुहोस् पाउलले किन आफ्नो सम्पूर्ण जीवन प्रभुको निम्ति निछावर गरिदियो उसले त भन्यो मेरो लागि त जिउनु त कृष्ण हो उसले बिहा पनि किन गर्दिन भन्यो किनभने प्रभुलाई उसले यस्तो प्रकारले प्रभुको सबै कुरा उसको जीवनमा प्रकाशित भयो कि ऊ बस्नै नसक्ने भयो कि अब संसारको कुरातिर त उसलाई किन ध्यान भएन किनभने यतिका रहेछ मैले संसारलाई कहिले दिई भ्याउने अलि बिहे गरे पनि छैन मेरो परिवार मेरो बालबच्चा यतातिर म यतातिर आई क्यानट बी बिजी दिस साइड म यतातिर व्यस्त हुन सक्दिनँ म यता नै दिनुपर्छ तर पाउलले जतिको प्रकाश पायो 12 जना चेला प्रभुसित 3 वर्ष हेडुल गर्दा त्यति प्रकाश पाएन हेर्नु त होइन किनभने प्रभुले भन्नुभएको थियो नि त भन्नु त पर्ने कुरा थुप्रै छ तर तिमीहरूले अहिले बुझ्दैनौ जब उहाँ आउनुहुनेछ पवित्र आत्मा उहाँले प्रकाशित पार्नुहुनेछ प्रभुले भन्नुभयो जब पवित्र आत्मा आउनुहुनेछ त्यसको मतलब जब तिमीहरू पवित्र आत्माले भरिनेछौ अनि भाषामा प्रार्थना गर्न थाल्दाखेरि तिमीहरूले त्यो प्रकाश पाउनेछौ मैले अहिले भन्न भनेको कुरा त्यो दिन पवित्र आत्माले सबै बुझाउनुहुनेछ पाउलले यति प्रकाश पाए किनभने पाउल सबभन्दा बढी अन्य भाषामा प्रार्थना गर्ने व्यक्ति थियो त्यसकारण उसले भनेको छ कि पहिलो कोरिन्थी 14:18 तपाईले कृपया हामी एउटा पद नदेऊ आजको दिन छैन पहिलो कोरिन्थी 14 सबै पढ्नु ल त्यहाँ छैन तपाईले देख्नुहुनेछ उले भनेको छ म जस्तै अन्य भाषामा कसैले पनि प्रार्थना गरेको छैन हेर्नु त त्यति मात्रामा अन्य भाषामा प्रार्थना गर्दा उसको जीवनमा परमेश्वरको प्रकाशको त
भनौँ न बाढ फुटेर आएको थियो। त्यसै कारणले गर्दाखेरि उसले यतिसम्म भनेको छ कि मलाई अब भनौँ न त्यो दुनियाँमा पनि लोगियो, मैले यस्तो यस्तो कुरा सुने भन्नु पनि उचित छैन। किन के पावल कुनै एउटा स्पेसल व्यक्ति हो, कुनै एउटा विशेष व्यक्ति हो, एउटा विशेष प्रेरित हो? होइन। परमेश्वरको अगाडि कोही पनि विशेष छैन, सबै बराबर छ। खालि जो व्यक्तिले परमेश्वरको यो कुरालाई बुझेर जुन प्रकारले लाग्छ नि, पावलले त बुझे, ऊ त्यसरी लाग्यो, उसको जीवनमा परमेश्वरले अझै पनि गहिरो प्रकाश उहाँले दिनुहुन्छ। त्यो नम्बर 1 तपाईँको आत्माको सुधार। तपाईँको आत्माको यसरी सुधार हुँदै जान्छ जब तपाईँले ती कुराहरूको प्रकाश तपाईँले पाउँदै जानुहुनेछ। म छोटकरीमा भन्छु, आज समयको कम्ती छ, त्यहाँ छिटो अर्कोमा गइदिन्छु। अर्को चाहिँ छ प्राण। आत्मा प्राण शरीर हो नि त मानिस, त्यहाँबाट प्राण के हो? प्राण चाहिँ नि हाम्रो इमोसन चाहिँ नि के हो? हाम्रो इच्छा, हाम्रो विचार र हाम्रो इमोसन, प्राण चाहिँ नि सोल चाहिँ हाम्रो इमोसन, हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो विल र हाम्रो विचार, हाम्रो माइन्ड हो। यो तीनवटा कुराले गरेर यी तीनवटा कुराले गएर प्राण बनिन्छ। र मैले के देखेको छु, जब हामीले अन्य भाषामा बोल्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ आज मानिसको इच्छा र विचार बिग्रिएको कारण किन भन्दाखेरि उसको इमोसन डामाडोल भएको लागि। अहिले हामी इमोसनल ऱ्याकको बेलामा बसेको छौँ। इमोसनली मानिसहरू यति भनौँ न एउटा दुःखद स्थितिमा छ। उसले आफूलाई ह्यान्डलै गर्नु सकेको छैन। त्यसै कारण त अहिलेको यो समयमा डर, चिन्ता, फिक्री, त्रास, घबराहट, एङ्जाइटी, होइन, तनाव यति। किनभने अब अहिले पनि यो कोरोना भाइरसको कुरालाई मैले अस्ति के सुने थाहा छ? एकजना डक्टर ज्यू कोरोना पनि लागेको थिएन अरे, तर कोरोनाको डरले बित्यो। डर के हो थाहा छ तपाईँलाई? इमोसन ऱ्याक्ट भएको, अथवा त्यो भावना इमोसन पूर्ण रूपले खत्तम भएको, ह्यान्डलै गर्नु नसक्छ। अहिले त यस्तो भइरहेछ। किनभने प्रब्लम भन्नु भने अन्तको दिन यस्तो हुनेछ, मानिसको मुटुले पनि थमाउनु गाह्रो हुनेछ। इमोसनली उसले ह्यान्डलै गर्नु नसक्नेछ। अहिले त इमोसनली त यति नै गाह्रो भयो, जसले गर्दाखेरि किनकि हामीले पृथ्वीसँग त हामीले इमोसन, हाम्रो भावनाको भागले नै अथवा प्राणको भागले नै सम्पर्क राख्छौँ नि त। हो, किनभने प्राण पनि कति महत्त्वपूर्ण भाग हो क्या एउटा सबभन्दा। किनभने परमेश्वरले मानिसलाई बनाउने बित्तिकै जब माटोबाट मानिस शरीर बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो, त्यो परमेश्वरको आत्मा थियो र मानिस के भयो? जीवित प्राणीको अर्थ जीवित प्राण। ऊ एउटा जिउँदो इमोसन भयो, जिउँदो भावना भयो, जिउँदो इच्छा, जिउँदो विल भयो, त्यहाँबाट जिउँदो विचार भयो, जिउँदो माइन्ड भयो नि त। मानिस यो हो सबभन्दा शक्तिशाली एउटा मानिसको भाग। फेरि एउटा कुरा जानुहोस्, यता आत्मा हुन्छ यता शरीर हुन्छ नि। प्राण माझमा किन राख्यो? यो दुवैलाई चाहिँ यो प्राणबाट नै पाउनु पर्ने सम्पूर्ण खुराक पाउँछ। त्यसै कारणले गर्दाखेरि जब तपाईँ अन्य भाषामा बोल्दाखेरि के हुन्छ भन्दाखेरि आपसे आप तपाईँको त्यो इमोसन रिप्रोग्राम हुनु थाल्छ। हेर्दा रिप्रोग्रामिङ योर इमोसन। अन्य भाषामा बोलिराख्नुहोस्, जुन डरले तपाईँलाई सताउँथ्यो त्यो डर जान्छ, जुन चिन्ताले सताउँथ्यो त्यो चिन्ता हट्छ। हो, स्थिति भयानक छ, स्थिति भयानक भए तापनि तपाईँलाई त्यो डर, चिन्ता, फिक्रीहरू के हो? किन त्यति मात्रामा हुँदैन? किनभने तपाईँले आफ्नो इमोसनप्रति, तपाईँले भावनाप्रति तपाईँले पुरा काम गर्न थाल्नुभयो। आज म तपाईँलाई यही भन्छु, हामीले हाम्रो यो इमोसन, हाम्रो भावनाप्रति धेरै बलियो काम गर्नु परेको छ। मैले यो साक्षात् मेरो जीवनमा पनि मैले पाएँ। अब कुरामा कुरा कोही व्यक्ति अति रिसाउने, त्यो पनि एउटा इमोसनल डिसअर्डर हो। डराउने इमोसनल डिसअर्डर हो। सानो कुरा भनेको झिडक्के हुने इमोसनल डिसअर्डर हो। सानो एउटा कुरा भनेको थरथर हुने इमोसनल डिसअर्डर हो। सानो एउटा कुरा भनेको त्यो हुन्छ नि उसलाई त्यो एकदम ओभर एङ्जाइटिजहरू भएको लागि एकदम नै अब उसको नङ पनि उसले टोक्नु थाल्छ। त्यो एङ्जाइटिज प्रब्लम हो, यो सबै इमोसनल प्रब्लम हो, थुप्रै छ। आज म त्यतातिर जाँदैन, तर छोटकरीमा एउटा भनिदिन्छु। पछि तपाईँहरू क्लासमा आउँदाखेरि हामीले थुप्रै डेमोहरू दिन्छौँ तपाईँहरूलाई। त्यो डेमोहरू देख्दा तपाईँ वाउ साँच्चै नै रहेछ। यहाँ एउटा थपिदिइहाल्नु जुन चाहिँ आशिष नै हुनेछन् होला कतिजना यो सुनेर चाहिँ यो पोइन्ट पनि भनिदिइहाल्यो नि। यसैमा छ कि दिदीबहिनीहरूलाई पनि परमेश्वरको आत्माको भरपुरी र साँच्चै जब अन्य भाषामा हामी प्रार्थना गर्दाखेरि चाहिँ कति हामीलाई सहायता मिल्छ भन्ने कुरा चाहिँ दिदीबहिनीहरूको एउटा उमेर पुग्छ जहाँ चाहिँ अब
अब उनीहरूको महिनावारी रोकिन्छ नि त्यतिखेर चाहिँ कति एउटा भनाइ छ मेडिकली पनि एउटा भनाइ मेनोपज अब त्यसमा त्यतिखेर चाहिँ दिदीबहिनीहरू एकदम चिडिने हैन एकदम झिजो मार्ने रिसाइहाल्ने एकदम इमोसनली एकदमै उनीहरू चाहिँ एकदमै डामाडोल हुन्छ अरे कि उनीहरूको इमोसन चाहिँ एकदम डामाडोल हुन्छ भन्ने एउटा अब त्यो मेडिकल स्टडीले पनि बताउँछ तर त्यो अवस्थामा कति दिदीबहिनीहरूको मैले परमेश्वरको आत्मामा भरिएर अन्य भाषा प्रार्थना गर्ने दिदीबहिनीहरूको मैले गवाई पनि सुनेको छु र साथै मेरो आफ्नो जीवनमा पनि मैले अनुभव गरेको चाहिँ जब तपाईँले अन्य भाषा प्रार्थना गर्नुहुन्छ नि हो त्यस्तो जुन चाहिँ नि एउटा नेचुरल डिसेबिलिटीहरू हो नि त त्यो चाहिँ खासमा हैन प्राकृतिक एउटा नेचुरल भन्नाले यो अब सुपर नेचुरल नभएर चाहिँ अलौकिक नभएर साधारण एउटा प्राकृतिक समस्याहरू हो किनभने यो हुनै पर्छ भन्ने छैन यसबाट पनि हामीलाई भनौँ न माथि उक्लिएर चाहिँ हामीले विजय भएर जिउनुको निम्ति परमेश्वरले यो शक्ति राखिदिनु भएको छ क्या त्यहाँ भने अघि हामीले रिचार्ज स्ट्रेन्थन भनेको अर्थ चाहिँ के हो यी सबै कुराहरूको माथि नै जिउला के र मैले सुधार भनेको छ नि त प्राणको पुरा सुधार हुन्छ त्यसको मतलब तपाईँको इमोसनको सुधार हुन्छ तपाईँको इच्छा इमोसनको सुधार हुने बित्तिकै तपाईँको इच्छा र चाह सबै कुरा हुन्छ नि तपाईँको विचारको त्यो सबै राम्रो गरी लाइन अप हुन्छ कि सबै चाहिने ठक्क ठक्क आफ्नो आफ्नो ठाउँमा ठक ठक हुनुपर्ने ठाउँमा त्यो आफसे आफ आउँछ जुन तपाईँले सक्नुहुन्न आफ्नो शक्तिले त्यसै कारण उहाँले भन्नुभयो तेरो बल र तेरो शक्तिले हुँदैन तिम्रो बल तिम्रो शक्तिले हुँदैन जे हुन्छ मेरो आत्माले हुन्छ त्यो भनेको कारण चाहिँ ताकि परमेश्वरले देख्नु भयो नि त अब मान्छे पापमा परेको पछि भयभरको समस्या जन्मे त्यसको जीवनमा अब यसलाई मैले कुन चाहिँ व्यवस्थाले सुधारौँ व्यवस्था दिँदा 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 व्यवस्थाले पनि सुधार्नु सकेन त्यहाँबाट लास्टमा उहाँले एउटा व्यवस्था दिनुभयो अब प्रेम अब तिम्रो प्रेममा डुब त्यो भन्नुभयो तर उहाँले एउटा कुरा यो पनि भनेर जानुभयो प्रभु यीशुले त्यो दिन आउनेछ तिमीहरूले अन्य भाषामा प्रार्थना गर्नेछौ भन्नुभएको छ नि त उहाँले त्यो भनेको कारण फेरि पावलले भनेको छ म यही चाहन्छु कि तिमीहरू अन्य भाषामा प्रार्थना गर्न नछोड पनि भनेको छ र उसले यो पनि भनेको छ म चाहन्छु तिमीहरू सबैले अन्य भाषामा प्रार्थना गर फेरि उसले भनेको छ अन्य भाषामा प्रार्थना गर्नेले आफ्नो सुधार गर्छ सुधारको कुरा हामीले अहिले गरिरहेछौँ फेरि उसले एउटा यस्तो शक्तिशाली कुरा भनेको छ जसले अन्य भाषामा बोल्छ उसले सिधै परमेश्वरसित सम्पर्क राख्छ त्यो चाहिँ म अहिले छिटो छिटो आउनेछु त्योभन्दा अगाडि अब अन्तिम एउटा शरीरको भाग भनिदिउँ है अब मैले यहाँ अलि मात्र दिएको तपाईँलाई डेमो जस्तै ताकि पछि क्लासमा चाहिँ हामी राम्ररी हेरौँला तपाईँहरू आउनुभयो भने चाहिँ शरीर अब आत्मा भयो प्राण भयो शरीर सबभन्दा अब अर्को हामीलाई एकदम नै हामीले बढी मात्रामा वास्ता गर्ने हाम्रो शरीर हो बरु हामीले त्यो प्राणलाई वास्ता गरिरहेको हुँदैन है हाम्रो विचारमा दुनियाँभरको नचाहिँदो कुराहरू थुप्रिएको छ मतलबै गर्दैन होइन त हाम्रो इच्छा बेला बेलामा यति तिर्पण भइसकेको छ परमेश्वरको इच्छा त गाउँ आफ्नो इच्छामा पुरा गाँजे माजे भएर अब यो के हो कसो हो भन्ने इच्छा पनि खत्तम छ किनभने उसको इमोसन तिर्पण भएको लागि अब इमोसन तिर्पण भयो ऊ सर्भाइभल मोडमा बसेछ कि खालि ऊ बाँच्नु पाए भयो अब खालि तपाईँ र मलाई त संसारमा परमेश्वरले बाँच्नका लागि होइन जिउनुको लागि बोलाएको छ we haven't been called to survive but we have been called to live life हैन जीवन जिउनुको लागि उहाँले बोलाउनु भयो तर हामी जिउनु एकदमै गाह्रो परेछ अहिले त के पैसा रुपियाँ कमाएर पनि काम छैन अरबौं खरबौं पतिहरू पनि समस्याको अगाडि थर भइरहेछ ऊ पनि तपाईँहरू त कहिले कहिले हामीलाई लाग्छ यो मान्छे धेरै धनी छ योसित धेरै रुपियाँ पैसाहरू छ यसको यो छ त्यो छ क्या जीवन जिएको छ भन्छ नि महलभित्र बसेको छ आनन्द छ ऊ त फिल्म स्टार हो ऊ त रक स्टार हो उनीहरूको जीवन हेर्नुहोस् न उनीहरू त सर्भाइभल मोडमा छ उनीहरू हेर्दाखेरि पो त्यो टिलिक टिलाक देख्दाखेरि टल्केको बाहिर देख्दाखेरि एकदम नै जिएको जस्तो लाग्छ होइन जिएको व्यक्ति त कसलाई भन्छ थाहा छ वा एकदम नि शान्तिमा र आनन्दमा र प्रेममा र खुसीमा होइन एकदम भित्रबाट चिन्ता फिक्री डर त्रासहरू नभएर एकदम हरेक स्थितिमा ऊ त भन न एकदम ऊ त बिन्दास बसेको छ भनेको ऊ त जिएको छ बाबा ऊ बाँचेको छैन तर परमेश्वरले हामीलाई हो त्यस्तो हुनुको लागि हामीलाई सृष्टि गर्नुभएको ल शरीर अब शरीरप्रति त हामी यति लाग्छौँ यो शरीरलाई अब भनौँ न असल बनाउनुको लागि म एउटा कुरा भन्छु तपाईँलाई यो शरीर आफै आफ असल हुन्छ तपाईँले एउटा कुरा जान्नुहोस् यो शरीरलाई परमेश्वरले यसरी बनाउनु भएको छ तपाईँले सही प्रकारले अहिले मैले भनेको कुरा गर्नुभयो भने तपाईँको शरीरले आफै आफ रेस्पोन्ड गर्छ शरीरले आफै आफ रेस्पोन्ड गर्छ उसले पनि आफै आफ उसलाई परमेश्वरले जुन प्रकारको हुनका लागि बनाउनु भएको हो ऊ आफै आफ त्यस्तो भइहाल्छ भनेको
अब तपाईँले अलि राम्रो गरी हेर्नुहुन्छ भने जब तपाईँले अन्य भाषामा प्रार्थना गर्दाखेरि मैले देखेको छु गम्भीर गम्भीर रोगीहरू निको भइरहेछ। कस्तो गम्भीर रोगीहरू निको भइरहेछ अन्य भाषामा प्रार्थना गर्नेहरू। अब त्यो कसरी तपाईँलाई थाहा छ? साइन्टिफिकली यो प्रुभ भएको छ, वैज्ञानिक तौरमा यो प्रमाणित भएको छ। अन्य भाषामा प्रार्थना गर्दाखेरि रोगसित लड्ने हाम्रो क्षमता, इम्युन सिस्टम भन्छ त्यसलाई, बढेर आउँछ अरे, एकदम बढेर आउनु थाल्छ अरे त्यो। र उनीहरूले एउटा यो पनि परीक्षण गरेर हेरियो कि सबै मिसिनहरू लगायो र उसलाई अन्य भाषामा बोल भनेर भनियो। उसले अन्य भाषामा प्रार्थना गर्दाखेरि साइन्टिस्टहरूले चाहिँ त्यो दिमागलाई मजा गरी अन्य भाषामा बोल्दाखेरि होइन यो दिमागमा कस्तो असर पर्दो रहेछ भने हेर्दाखेरि दिमागको एउटा भागमा चाहिँ बत्ती बल्न थाल्यो अरे, बत्ती जस्तै त्यो एकदम नै त्यो क्रियाशील हुनु थाल्यो अरे, एक्टिभेट हुनु थाल्यो अरे। अनि यो भाग त दिमागको कहिले पनि कुनै कुराले पनि यसलाई जगाउनु नसक्ने, यसलाई क्रियाशील तुल्याउनु नसक्ने, एक्टिभेट गर्नु नसक्ने, तर अन्य भाषामा बोल्दाखेरि यो दिमागको भाग चाहिँ एक्टिभेट भएको देखियो अरे। हेर्नुहोस् त त्यो कुन भाग हो थाहा छ? जुन भाग परमेश्वरले यसरी तपाईँको शरीरमा भाग एउटा दिमागमा राख्नु भएको छ जसले चाहिँ नि तपाईँको शरीरको स्वास्थ्यलाई एकदम पूर्ण रूपले निगरानी राख्छ। द्याट किप्स यु हेल्थी राख्छ, एकदम स्वस्थ राख्छ तपाईँको शरीरलाई। त्यो भाग एकचोटि क्रियाशील भएमा, चल्न थालेमा। तर वैज्ञानिकहरूले पत्ता लगाए कि त्यो भाग चाहिँ अन्य भाषामा प्रार्थना गर्दाखेरि मात्रै एक्टिभेट भएको, किनभने यो शरीर परमेश्वरले बनाउनु भएको र परमेश्वरले बनाउँदाखेरि तपाईँले सधैँ जान्नुहोस् यो भयो भने त्यो हुन्छ, त्यो भयो भने त्यो, परमेश्वरलाई सबै थाहा छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले अन्य भाषा यी दिनहरूको लागि राख्नुभयो, किनभने उहाँलाई थाहा थियो कि दिन आउनेछ मानिस यस्तो डरलाग्दो समस्यामा शारीरिक रूपमा पर्नेछ, ऊ रोगी हुनेछ, कमजोर हुनेछ, दुर्बल हुनेछ, सबैभन्दा अगाडि मर्नेछ। र तपाईँले एउटा कुरा जान्नुहोस्, हाम्रो दिमागलाई परमेश्वरले यसरी सृष्टि गर्नुभएको छ। यो भनिएको छ संसारमा बरु त्यतिका औषधि अहिलेसम्म मानिसलाई पत्ता लगाएको छैन, तर हाम्रो दिमागमा चाहिने यस्तो यस्तो रसायनहरू छ जुन एउटा औषधि हो, औषधि पनि एउटा रसायन हो, केमिकल हो, कि जब हामीले हाम्रो दिमागलाई सही प्रकारले एक्टिभेट गर्यौँ भने हाम्रो शरीरमा चाहिँ नि पुरा त्यो केमिकल निस्केर आएर उसले यो शरीरलाई फिक्स गर्छ। हामीले सही प्रकारले गरे पनि, फेरि नकारात्मक प्रकारले गरे पनि फेरि त्यही रसायनहरू जहर भएर शरीरलाई मार्छ। तपाईँलाई थाहा छ यो दिमाग परमेश्वरले यसरी बनाउनु भएको छ कि एकचोटि हामीले यो दिमागलाई सही ठाउँमा राख्यौँ, दिमागलाई स्वस्थ राख्यौँ, दिमागप्रति हामीले दिमागलाई स्वस्थ राख्ने काम गर्नुपर्छ। यतिकै हुँदैन। र एउटा अन्य भाषा चाहिँ परमेश्वरले राख्नु भएको एउटा गोप्य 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 भन्दा पनि गोप्य एउटा रहस्य हो तपाईँ र मेरो लागि। त्यसै कारण त पावलले यो कुरा बुझेको लागि, पावल वाज अलवेज हेल्थी। मान्छेले भन्छ होइन पावल त रोगी थिए, पावलले भन्यो मेरो शरीरमा यो काँडा मैले परमेश्वरसित 3 चोटि प्रार्थना गरेर हटाइदिनु भने। पावल कहिले रोगी थिएन। ही वाज द मोस्ट हेल्थी गाय, अति स्वास्थिक व्यक्ति, ऊ अति स्वास्थिक व्यक्ति अथवा एकदम नै उसको स्वास्थ्य अति राम्रो थियो। उसको त्यो काँडा चाहिँ पावलको पढ्नुहोस् न तपाईँले, उसले त्यो काँडाको बारेमा बयान गरेको छ कि कति उसलाई खेदो आयो, कति उसलाई एक प्रकारले मार्न कति कोसिस गर्यो, त्यो एउटा काँडा जस्तै थियो। त्यही नै हो त्यो रोगी होइन। रोगी भएको त्यो बेलामा पावलको बेलाको दुनियाँलाई नै उनले सुसमाचार सुनाएर ल्याए। रोगी मान्छेले सक्छ, रोगीले सक्छ। आज हामी स्वस्थ मान्छे कहाँ कहाँ गयो? फ्लाइट थिएन, के थियो, पुरै हिँडेर नै भ्याएको। आज हामी स्वस्थ व्यक्तिहरू कहाँ कहाँ गयो? ऊ पावल रोगी भन्नुहुन्छ भने त्यो समयको त्यो दुनियाँलाई त उसले भ्याइसक्यो। त्यस कारणले गर्दाखेरि पावलले यो रहस्य थाहा पायो। आज म तपाईँलाई त्यही भन्छु, आज मानिसको दिमागी हालत भनौँ न, दिमागी हालत भन्नाले पागलै त होइन, तर पागल नहुने अगाडि नै मानिसको दिमागमा यति नकारात्मक असर परेको हुनाले गर्दाखेरि मानिसको त्यो दिमागबाट जुन प्रकारको नकारात्मक रसायन निस्केर शरीरमा आएको छ
उसलाई धेरै गाह्रो बनाएको छ, धेरै अप्ठ्यारो बनाएको छ। मानिसहरू डिप्रेसनमा गएको छ, सुसाइडल भएको छ, डर चिन्ता फिक्रीको त सीमै नाङ्गिसकेको छ। यो सबै एक प्रकारको दिमागी हालत, पागल होइन, तर यतिकै बस्दा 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 कतिले त आफूलाई झुन्डाएर मारिदिएको छ, कति पागल पनि भएको छ। त्यो किन त्यस्तो भएको? किनभने अहिले हामी एउटा यस्तो समयमा बसेको छौँ, यसलाई भन्छ द हाइपर एज भन्छ है। यो चाहिँ नि एकदमै बढी एउटा सबै कुरामा चाहिँ अब त्यसलाई हाइपरलाई के भनौँ, एकदमै चरम सीमामा सबै कुरा गरिदिने समय हो अहिले। हरेक कुरा चरम सीमामा गरिदिन्छ, तर त्यो दिमागको लागि खराब छ। दिमागलाई त सक्दोभर हामीले एकदम त्यसलाई काम एन्ड कुल राख्नु पर्यो। ठन्डा भन्छ, दिमाग ठन्डा गर, दिमाग ठन्डा गर भन्छ नि, तर त्यो दिमागलाई ठन्डा गर्ने उपाय मान्छेले पाएकै छैन। बरु झनै झन चर्काउनेतिर लागेको छ। अहिलेको यो मिडियाले, टेक्नोलोजीले यो दिमागलाई त कहाँबाट कहाँ पारिदिएको छ। जस्तै दिमाग पनि एउटा इलेक्ट्रिकल पावर जस्तै हो, विद्युतीय शक्ति जस्तै नै हो भन्छ। विद्युतीय शक्ति नै हो। त्यस्तै नै अब जस्तै कि इलेक्ट्रिकल पावर हामीले विद्युतीय शक्तिलाई हामीले सबै त्यो खुल्ला तारहरूलाई त्यहाँ जहाँ एकदमै भनौँ न जीवित तार छ, भनौँ न त्यो करेन्ट आइरहेको तार छ भने त्यो गाँचै माझै राखिदियो के हुन्छ होला? खत्तम हुन्छ। हो, हाम्रो दिमाग चाहिँ अहिले त्यस्तै भएको छ, पुरै सर्ट भएको छ। अहिले मानिसको दिमागहरू त्यस्तै भएको छ क्या। त्यही भएकोले गर्दाखेरि अहिलेको समयको मानिसहरूको कति अवस्था अति एकदमै क्रेजी देख्छौँ नि हामी। तर अब त्यसै कारणले गर्दाखेरि अब पछि म यो दिमागको कुरालाई लिएर अझै थुप्रै रमाइलो कुराहरू छ, तर समय पनि अहिले भइसकेको लागि म बढी लामो जानु चाहदिनँ। तर तपाईँलाई त्यही भन्न चाहन्छु, दिमागलाई ठन्डा गर्ने म एक दिन एकदम नै यसको बारेमा एउटा तपाईँहरूलाई राम्रो एउटा परमेश्वरको वचनबाट कुरा लिएर आउन चाहन्छु, ताकि तपाईँले देख्नुहुनेछ साँच्चै नै म मेरो दिमागप्रति काम गर्नुपर्छ। तपाईँले एकचोटि तपाईँको दिमागप्रति काम गर्न थाल्नुभयो भने त्यो के गर्नुपर्ने थुप्रै कुरा छ। अहिले हामी त्यता नजाउँ, अहिले हामी अन्य भाषाकै कुरा गरिरहेछौँ। अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईँको दिमागमा शीतलता आउँछ, तपाईँको दिमाग रिप्रोग्रामिङ हुनु थाल्छ। रिप्रोग्राम योर ब्रेन भन्छ नि, तर हामी सक्दैनौँ रिप्रोग्राम गर्नु, किनभने हामीले यसलाई डिप्रोग्राम नकारात्मकतिर हामीले धेरै यसलाई ढल्काएको लागि यो दिमागले आज शरीरलाई यस्तो रसायनहरू छोडिदिइरहेछ। मानिसहरूलाई क्यान्सर भएर मानिसहरूलाई क्यान्सर लाग्ने, विभिन्न रोग लाग्ने, डायबिटिस लाग्ने, यो सबै एउटा यो दिमागबाट जुन प्रकारको रसायन आउनु पर्ने हो। म एउटा छोटकरी एउटा उदाहरण भन्छु तपाईँलाई, एउटा देखाउनुको लागि। दुईजना व्यक्तिलाई डायबिटिस लाग्यो अरे होइन, लगेर डक्टरहरूले भने अब हामी यिनीहरूलाई चाहिँ नि एउटा यिनीहरूको दिमागको शक्तिले है, दिमागको शक्तिले चाहिँ नि यिनीहरूको डायबिटिस, यिनीहरूको सुगर कन्ट्रोल कसरी हुनसक्छ त्यो यिनीहरूलाई बताउँ भनेर, किनभने उनीहरूले परीक्षण गरिसकेको थियो। अब यो सबै अब बाइबल रिलेटेड कुरा हुन्छ। अब कसरी भन्दाखेरि दुईजनालाई भन्यो, ल तपाईँहरूले यसो एउटा काम गर्नु, गएर चाहिँ नि ब्लड टेस्ट गर्नुहोस्। अब फास्टिङको टेस्ट गर्न लगायो, सुगर हाई थियो दुईजनाको। त्यहाँ दुईजनालाई भन्यो, ल हामी तपाईँहरूलाई दुईवटा कुरा भन्छु, त्यो गर्नु ल। एउटालाई भन्यो, तपाईँले एकदम नै हामी तपाईँलाई रमाइलो कथाहरू भन्नेछौँ, तपाईँ कति खुसी हुनु सक्नुहुन्छ, हुनुहोस् भने। फेरि अर्कोलाई भन्यो, हामी तपाईँलाई एकदम स्ट्यान्डअप कमेडी एकदम सुनाउँछौँ, तपाईँ कति मूर्छा परेर हाँस्नु सक्नुहुन्छ, हाँस्नुहोस्। हेर्नुहोस् है, त्यो दिमागसित काम गरेको अहिलेको लागि। यो अन्य भाषा पनि तपाईँले बोल्दाखेरि दिमागमा चाहिँ त्यसले कसरी काम गर्छ, लिटरल्ली उनीहरूले त्यो परीक्षण गरेर हेरेको छ। एकदम दिमागबाट यस्तो रसायन निस्किएर चाहिँ नि मानिसको शरीरहरू निको भएको चाहिँ नि अन्य भाषामा प्रार्थना गरेको पछि पाइएको छ। तर यो परीक्षण चाहिँ अलिकति अर्कै प्रकारले, तर दिमागसित काम गर्दा के हुन्छ भने त्यो देखाएको। ल हुन्छ भनेर उनीहरू दुईजनालाई छुट्टै कोठामा लग्यो, एउटालाई रमाइलो कथाहरू भन्यो, ऊ एकदम खुसी भयो, उसले एकदम रमाइलो मान्यो। फेरि अर्कोलाई चाहिँ स्ट्यान्डअप कमेडी भने, ऊ त हाँस्दा एकदम हाँस्दा यति हाँस्यो। त्यहाँबाट भने अब गएर सुगर लेभल टेस्ट गर्नुहोस् भने सुगर लेभल टेस्ट गर्दाखेरि रमाइलो मान्ने व्यक्तिको चाहिँ नि नर्मलभन्दा अलिकति हाई थियो, अति हाँसेर अति आनन्दित हुने व्यक्तिको चाहिँ के भयो, सुगर लेभल नर्मलमा आयो। त्यसको मतलब हामीले यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि प्रभु यीशुले भन्नुभयो नि त, मेरै आनन्द तिमीहरूलाई दिन आएको छु, मैले मेरो आनन्द दिएको छु। जब तपाईँहरूमा हामी आनन्दित भएर अन्य भाषामा प्रार्थना गर्छौँ, खुसी भएर एकदम भित्रबाट धन्यवादी भएर अन्य भाषामा प्रार्थना गर्दा के हुन्छ थाहा छ? तपाईँको शरीरमा दिमागले असल रसायन पठाएर शरीरमा गडबडी छ पनि त्यतातिर पनि काम
भएको तपाईँले देख्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि म यहाँलाई बढी लामो लिएर जाँदिनँ आज, तर तपाईँहरूलाई म यही नै भन्न चाहन्छु कि कृपया तपाईँहरूले अन्य भाषाको कुरालाई लिएर गम्भीर हुनुहोस्, किनभने यो चाहिँ नि एउटा अति नै महत्त्वपूर्ण परमेश्वरले गोप्य र रहस्य आत्माको कुरा हामीलाई दिनुभएको हो। यसमा म तपाईँको भनाइमा एउटा कुरा थप्नु मन लाग्यो। उहाँले जुन अघि स्टोरी जुन भनिरहनु भएको थियो नि त्यहाँनिर दुईजना व्यक्तिको, अब त्यो चाहिँ उनीहरूले एकदमै रमाइलो अब जुन कमेडी हेरेर र रमाइलो खुसीको कुराहरू सुनेर उनीहरू खुसी भए, आनन्दित भएर चाहिँ उनीहरूको सुगर लेभल एकदमै नर्मलमा आयो भन्ने कुरा चाहिँ साँच्चै उनीहरूले त्यो चाहिँ एउटा प्राकृतिक कोसिस थियो उनीहरूको। तपाईँले कतिजनाले यदि तपाईँले युट्युब हेर्नुहुन्छ भनेदेखि क्यारोलाइन लिभ भन्ने उहाँ साइन्टिस्ट हुनुहुन्छ, परमेश्वरको जन हुनुहुन्छ एकदमै। उहाँले यही ब्रेन सम्बन्धितै अहिले त्यो बेलामा उहाँले 23 वर्ष भन्नुभयो, अहिले त 30 वर्ष पनि पार भइसकेर उहाँले अनुसन्धान क्यारोलाइन लिभ्स, उहाँ चाहिँ परमेश्वरको दास बलियो हुनुहुन्छ, दिमागको है उहाँ डाक्टर हुनुहुन्छ र कतिवटा पुस्तक पनि लेखिसक्नु उहाँको पुस्तकहरू पढ्नुहोस् एकदम राम्रो। उहाँले तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। उहाँले नि त्यहाँ उहाँले भनौँ न रिसर्च गरेर हेरेको कि उहाँले भन्नुभयो कि जुन चाहिँ नेचुरली उनीहरूले प्राकृतिक रूपमा उनीहरूले त्यो खुसी हुनु कोसिस गरेर खुसी भएर सुगर लेभल नर्मल आयो होइन, तर अब त्यो त फेरि उनीहरू दुखित पनि हुन्छ नि त, फेरि भइहाल्छ। तर उहाँले क्यारोलाइन लिभले भन्नुभएको अन्य भाषामा प्रार्थना गरेर चाहिँ त्यो मिसिन लाउँदाखेरि चाहिँ उनीहरूले के पत्ता लाग्यो भन्दाखेरि त्यो दिमागले एउटा यस्तो रसायन फाल्न थाल्यो, त्यो रसायनलाई चाहिँ के भनिन्छ भन्दाखेरि एकदम खुसी तुल्याउने के आनन्दित बनाउने रसायन अरे त्यो चाहिँ। त्यो चाहिँ परमेश्वरको आनन्द फुटेको है, त्यो चाहिँ प्रभुले भन्नुभयो नि मेरो आनन्द तिमीहरूलाई दिन आए, त्यो आनन्द फुटेको हो। प्रभुको आनन्द हाम्रो बल हो भनिन्छ नि, हाम्रो स्वास्थ्य हो, हाम्रो मेडिसिन औषधि हो, त्यहाँनिर प्रमाणित भएको छ। यो चाहिँ एकदमै तपाईँले यो हामीले कुनै एउटा भनौँ न एउटा फुर्को पार्ने कथा हामीले भनिरहेका छैनौँ, तर यो एकदम प्रमाणित भएको कुरा हो। तपाईँले अघिको पनि हामीले भने जुन मिसिन लगाएर हेरे अन्य भाषा प्रार्थना गर्दा के हुँदो रहेछ भन्ने कुरा तपाईँले युट्युबमा जानुभयोदेखि तपाईँले त्यो भेटाउन सक्नुहुन्छ, पाउनुहुन्छ तपाईँले। तर अब कतिले चाहिँ यो कुराहरू नबुझेर अन्य भाषाको विरोध गरिदिने, अब पवित्र आत्माको विरोध गरिदिने। पवित्र आत्मा अन्य भाषा दान वरदान कुनै एउटा डिनोमिनेसनको लागि होइन कि, यो सबैको लागि हो। अघि देख्नुभयो मैले एउटा कथा भने नि, एकजना क्याथोलिक फादर उहाँ पनि फिल हुनुभयो परमेश्वरले त मैले हिजो भने त्रिशेत्री खोजिराख्नुपर्छ, कतिले त यो शैतानबाटको हो होइन, कतिबाट त यो झुटा हो भनेर फेरि भन्ने व्यक्तिहरू पनि बेला बेला मैले पाएको छु। उनीहरू त बाइबल विद्वान एउटा धेरै पढेको व्यक्तिहरू पनि भनेर मैले थाहा पाएँ। म त छक्क परेँ, के पढेँ होला, यत्रो वर्ष कलेज गयो, यत्रो पिएचडी र डक्टरेट हासिल गरेको पछि के बुझ्यो होला भन्ने मलाई कहिले कहिले लाग्यो। योभन्दा तपाईँहरू नरिसाउनुहोस्, किनभने परमेश्वरको आत्माको विरोध गरेर साध्य छैन, किनभने उहाँ त तपाईँहरू मेरो आत्मा प्राण शरीरलाई एकदम त्यो ठाउँमा लिएर आएर राखिदिनका लागि उहाँ आउनुभयो, ताकि तपाईँहरू मैले जुन जीवन पाएको छौँ त्यो जीवन आत्मा प्राण शरीरमा। बाइबलले भनेको छ ख्रिस्ट येशूको जीवन तिमीहरूको शरीरमा प्रकट होस् भनेको छ, so that the life of Jesus Christ may manifest in your body भनेको छ। वाव, ताकि ख्रिस्ट येशूको जीवन तिम्रो शरीरमा प्रकट भएको होस्, तिम्रो प्राणमा प्रकट भएको होस्, तिम्रो आत्मामा प्रकट भएको होस् उहाँको जीवन। त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भन्नाले तपाईहरु म अब यो परमेश्वरको आत्माको कुरामा अब अन्य भाषाको त मैले तपाईहरुलाई खाली एउटा भनौं न हाम्रो सुधारको कुरालाई लिएर मैले भनेको छु। पछि जब तपाई हामी स्कुलमा भेट्ने छौं प्रशस्त समय लिएर अझै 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 फेरि अहिले हामीले जति भनिरहेछौं नि यो एउटा खाली आत्मिक कुरा हो, आत्मिक ज्ञान हो, यसलाई एउटा अलिकति नैतिकतामा चलाउनु पर्छ, सोच्नु पर्छ भन्ने हैन। व्यवहारिक रूपमा तपाईको आत्मा प्राण शरीर मा काम गर्ने कुरा। तपाईको शरीर कस्तो भएको चाहनुहुन्छ, प्राण कस्तो भएको चाहनुहुन्छ, आत्मा कस्तो भएको चाहनुहुन्छ, छल त म त यस्तो भएको चाहन्छु। कसरी हुन्छ त्यो, कसरी हुन्छ त्यो परमेश्वरले भने अनुसार हुन्छ। परमेश्वरले के भन्नुभयो, जसले अन्य भाषामा प्रार्थना गर्छ उसले आफ्नो सुधार गर्छ। र भोलि म तपाईलाई विशेष गरी
एउटा कुरा अन्य भाषाको अलिकति एउटा मेन पोइन्टमा हामी आज जान सकेनौँ, समय एकदम गइसक्यो। त्यो चाहिँ नि यो साँच्चै नै आत्माको भाषा रहेछ भन्ने कुरालाई हामी, यो भाषा कहाँबाट सुरु भयो, यो भाषा कसरी हामीबाट हट्यो र कसरी यो भाषालाई फेरि परमेश्वरले पुनर्स्थापित गर्नुभयो भन्ने हामी त्यो अलिकति हेरेर फेरि हामी अर्कोतिर जानेछौँ। मलाई लागेको छ आजको यो कुराले पनि तपाईँहरू आशिषमय हुनुभयो होला। प्रतिक्रिया जनाइराख्नुहोस्। हाम्रो यो सेसन त 1 घन्टा 1.5 घन्टा त यतिकै गइहाल्छ। तपाईँहरूलाई यदि तपाईँहरू परमेश्वरको कुराप्रति भोकाउनु भएछ भने तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्छ, बोरिङ हुँदैन होइन। अब बोरिङ त त्यही हुन्छ जब हामीलाई यो कुरामा उति मतलब हुँदैन। तर एउटा कुरो याद राख्नुहोस् न, अब दिनभरि घरमै बसेको छौँ, टिभी कति हेर्ने, मुभी कति हेर्ने होइन, फेसबुक कति स्क्रोल गर्ने, युट्युब कति हेर्ने, त्यो त छँदैछ। तर यो एउटा यस्तो समय हो, कहिले कहिले हाम्रो माझमा कुरा पनि हुन्छ 1 घन्टा त उहाँहरूलाई अलिकति धेरै भयो कि मैले भन्छु। कहिले कहिले फेरि हाम्रो माझमा हामी आफै पनि भन्छौँ होइन यतिका घन्टा त छ नि त लकडाउनमा, त हामी 1-1.5 घन्टा बस्दा केही पनि नराम्रो हुँदैन, किन यो त एउटा जीवनको कुरा पाइराख्नुपर्छ। बाँकी जति गर्छौँ त्यो त्यसले त जीवन दिँदै दिन्न, त्यसले बरु मार्छ, त्यसले बरु हाम्रो यो इमोसनलाई खत्तम पार्छ हो कि। यो त जीवन दिने कुरा हो। यो त झन् म त त्यही भन्छु, तपाईँलाई यस्तो कुरामा भोक लागेको छैन भने तपाईँहरू भोकाउनु थाल्नु, साँच्चै त यो त जीवन दिने कुरा हो। मलाई त मार्ने कुरामा म 24 घन्टा झुन्दिनु चाहन्छु, तर जीवन दिने कुरामा म किन अल्छी मान्ने भनेर तपाईँले आफ्नो विचार परिवर्तन गर्नुहोस्। प्रभु धेरै आशिष दिनुहुनेछ। हामी फेरि भोलि आउनेछौँ, भोलि फेरि अझै रमाइलो हुनेछ। मलाई लागेको छ यो चाहिँ नि एकदमै तपाईँलाई स्टेप बाई स्टेप देखाउँदै लगेको। हामीले साइन्टिफिकली पनि यो कुरालाई प्रुभ गर्न, किनभने हामी एउटा साइन्टिफिक वर्ल्डमा पनि छौँ। साइन्स के हो? साइन्स केही पनि होइन। साइन्स चाहिँ नै परमेश्वरको त्यो महिमा कहाँ छ, कसरी छ, कुन प्रकारले छ भन्ने कुरा साइन्सले पत्ता लगाउँछ। साइन्सले सृष्टि गरेको होइन, उसले पत्ता लगाएको र हामीलाई बताइदिएको, ताकि हामी देखेर वाउ मेरो परमेश्वरको महिमा त यस्तो पो रहेछ। आज उहाँको महिमा यो दिमाग, यो शरीर, यो प्रति कस्तो रहेछ भन्ने कुरा हामीले देख्यौँ। हो त्यसरी नै उहाँको यो सारा पृथ्वी उहाँको महिमाको ज्ञानले नै ढाकिनेछ। त्यस कारणले गर्दाखेरि हामी यो भन्छौँ अब धेरै दिन छैन, केही दिन मात्र मथन छ, हामी एकदम नै यो पवित्र आत्माको क्लासलाई चाहिँ नि हामी एकदम सिधाउनेतिर नै लागौँ। हालेलुया। हुन्छ, अघि पास्टरजीले भन्नुभएको जस्तै कि हामीले टिभीहरू, युट्युब भनौँ न, जति नेटमा बस्छौँ, फेसबुकहरू, यी सबैले चाहिँ हाम्रो दिमागलाई निष्क्रिय बनाउने काम गरिरहेको छ। किनभने यो प्रमाणित पनि भएको छ। हामी धेरै त्यसमा हामीले समय बितायो भने हाम्रो दिमाग चाहिँ सोच्ने शक्ति चाहिँ खतम भएर जान्छ। त्यो एउटा क्रिएटिभनेस हाम्रो हुन्छ नि, क्रियाशीलता मरेर जान्छ। किनकि अरूले नै सोचिदिएको छ नि त हामीले सोच्नुपर्ने कुरा, त्यसले गर्दा हामी सोच्न सक्छौँ। तर अहिले आज त्यो चाहिँ होइन, तर घन्टौँ बिताउने कुरा गरेको हामीले होइन। किनकि एउटा त हामी पनि अहिले तपाईँहरूको माझमा नेटद्वारा नै आएको छौँ र अनि हामीले चाहिँ सक्रिय बनाउने कुराहरू गरिरहेको छौँ होइन, जुन चाहिँ परमेश्वर वचनबाट हेरिरहेको छौँ। र यो चाहिँ अब फाइदाजनक नै हो। त्यसकारण अलिकति 1-2 भनौँ 5-10 मिनट्स एक्स्ट्रा जाँदाखेरि पनि यसले बिगार गर्दैन, राम्रो नै गर्छ, हाम्रो जीवनमा फाइदा नै लिएर आउँदछ। र तपाईँले पनि त्यसरी नै सोचिरहनु भएको छ भन्ने विश्वास हामी गर्दछौँ। र यदि मन परेन भनेदेखि त फेरि बन्द गरिदिए पनि भइहाल्छ, तर पनि बन्द चाहिँ नगर्नुहोस्, किनभने फाइदाजनकै छ होइन। तपाईँले बन्द गरेर हामी त अहिले गर्दैन होइन। तपाईँले अब धेरै लामो भयो हामी हेर्दैनौँ भनेर तपाईँले बन्द गर्नु सक्नुहुन्छ, किनभने अरूले हेर्छन् होइन। तपाईँ व्यक्तिगतमा भनेको कुनै कसैलाई चाहिँ ठिक लागेन भनेदेखि भनेको, तर पनि मलाई विश्वास एकदमै रमाइलो भइरहेको छ भनेर, अनि हामी पनि अति खुसी छौँ। तपाईँले खाइराख्नु भएको छ भने हामीले फिल गर्छौँ हाम्रो स्पिरिटमा that you guys are enjoying। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र फेरि हामी भोलि आउने नै छौँ र अझै पनि यो कुरामा अझै पनि गहिरो प्रकाश हाल्नुको निम्ति हामी आउँछौँ भोलिको दिन पनि। र आजको दिन हामी प्रार्थना गरेर तपाईँहरूबाट हामी छुट्न चाहन्छौँ। पास्टरजी प्रार्थना गर्नु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईँ कति अनुग्रही, कति दयालु हुनुहुन्छ। प्रभु येशू, तपाईँले हाम्रो बारेमा अति वास्ता गर्नुहुन्छ। कति भागमा कसरी होला, यो कसरी होला, त्यो कसरी होला भन्ने हामी कहिले चिन्ता गरिराखेको हुन्छौँ। मेरो यो सुधार कसरी होला, मेरो प्राणको सुधार कसरी होला, मेरो आत्माको सुधार कसरी होला, मेरो शरीरको सुधार कसरी होला, अनि हामी चिन्ता गर्छौँ, तर चिन्ता गर्नै पर्दैन। तपाईँले भन्नुभएको छ चिन्ता नगर, सबै कुराको प्रबन्ध मैले गरिदिएको छु। सतर्क हौ, जाग, लाग यसमा, र सबै कुरा
तिमीले मागेको भन्दा, चिताएको भन्दा, कल्पना गरेको भन्दा पनि धेरै हुनेछ। हो साँच्चै हामी कति माग्नु सक्छौँ होला, बरु हाम्रो माग्ने कुराले फेल खाला, तर साँच्चै नै तपाईँले हामीले तपाईँले भने जस्तै गरेको खण्डमा तपाईँबाट आउने उत्तरको त कुनै परिकल्पना पनि गर्न सक्दैनौँ। कति भारी र कति ठुलो र कति आशिषमय छ। धन्यवाद छ आज हामीले विशेष गरी पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुभयो, मद्दत गर्नुभयो, किनभने पवित्र आत्मा तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी एकदमै लाचार नै हुनेछौँ, तर हामी तपाईँमा कति भर पर्छौँ तपाईँलाई थाहा छ। पल पलमा यो कुनै हाम्रो विशेषता होइन, खुबी होइन, यो सबै तपाईँको माया, तपाईँको हामीप्रतिको इच्छा र चाहना, तपाईँले दिनुभएको अभिषेक र शक्ति नै हो। पिता परमेश्वर तपाईँलाई नै महिमा दिन्छौँ, प्रभु येशू तपाईँलाई नै महिमा दिन्छौँ, पवित्र आत्मा तपाईँलाई नै हामी अति अति महिमा दिन्छौँ। किन? तपाईँहरू त्रिएक परमेश्वर हुनुहुन्छ। तपाईँको जय होस् सदा सर्वदा। प्रभु म यति बेला तपाईँ प्रभुलाई धन्यवाद दिन्छु कि तपाईँ प्रभुले हामीलाई यो समय दिनुभएको छ। यो लकडाउनको बेलामा पनि प्रभु हामीले कति कुरा गर्न पाएको छौँ, तपाईँको महिमालाई देख्न पाएको छ। यति बेला हामी प्रार्थना गर्छौँ हाम्रो सरकारको लागि। सरकारलाई अझै दिगो र बलियो हुनुमा सहायता गर्नुहोस्। सरकारलाई तपाईँ प्रभुको बुद्धिले चलाउनुहोस्। सरकारमा सबै कुरा राम्रो भएको होस्। सरकारको निर्णयहरूमा प्रभु तपाईँको आशिषको लागि प्रार्थना गर्छौँ। जनताहरू पनि एकदमै हो, अहिले त धेरै मात्रामा अनुशासनमा आइसकेको छ। धन्यवाद छ। अझै पनि कोही व्यक्तिले कतै लापरवाही गरेको छ, उनीहरूलाई अनुशासनमा लिएर आउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। जतिजना घरमा लकडाउन र क्वारेन्टाइनमा बसेको छन् उनीहरू सबैलाई नै प्रभु तपाईँ परमेश्वरको आत्माद्वारा प्रभु तपाईँले दिनुपर्ने सहायता दिइराख्नु भएको छ। अझै उनीहरूले त्यो सहायताको महसुस गर्न सकेको होस्। सबै डक्टर्सहरूको लागि, सुरक्षाकर्मीहरूको लागि हामी प्रार्थना गर्छौँ। उनीहरूको परिवारको लागि प्रार्थना गर्छौँ, उनीहरूको सुरक्षाको लागि र उनीहरूको जीवनमा तपाईँ प्रभुको भारी आशीर्वादको लागि प्रार्थना गर्छौँ। धन्यवाद। फेरि हामी भोलि भेट्नेछौँ। भोलिको दिनको भारी आशिषको लागि हामी धन्यवाद दिन्छौँ ख्रिस्ट येशूको नाममा। आमेन आमेन आमेन। जय मसीह। यहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी भोलि 7:30 बजी भेटौँ। बाई बाई।